यो अल्काली मेटलको सिलेबस के हो त्यो भन्छु म तपाईहरुलाई। सिलेबसमा तिमीहरुले यसको पेरियोडिक डिस्कसन्स and general characteristics of alkali metal। त्यसैले हामी पढ्छौं सोडियम मेटलको बारेमा। सोडियम मेटल अब यसमा सोडियम मेटलमा चाहिँ तिमीहरुले एक्सट्र्याक्सन पढ्छौ। एक्सट्र्याक्सनमा सोडियमको ओरहरु के हो, यसको चाहिँ प्रोपर्टिजहरु के हो भन्ने कुरा हामी पढ्छौं र यसलाई कसरी एक्सट्र्याक्सन गर्न सकिन्छ भन्ने कुरा पढिन्छ। त्यसपछि सोडियमको कम्पाउन्ड्स अफ सोडियम पढ्नुपर्छ। कम्पाउन्ड्स अफ सोडियम। सोडियमको कम्पाउन्ड्सहरुमा तिमीहरुले दुईटा कम्पाउन्डको बारेमा पढ्नुपर्छ क्लास 11 मा चाहिँ। त्यो के हो भन्दाखेरि एउटा सोडियम हाइड्रोक्साइड र वाशिङ सोडाको बारेमा पढ्नुपर्छ। हामीले यसको NaOH को म्यानुफ्याक्चर पढ्छौं एउटा, त्यसपछि यसको पनि म्यानुफ्याक्चर पढ्छौं। सोडियम हाइड्रोक्साइडको म्यानुफ्याक्चर चाहिँ दुईटा तरिकाले गर्न सकिन्छ। त्यो के हो भन्दाखेरि एउटा छ कास्टनर केल्नर प्रोसेसबाट एउटा गरिन्छ भने अर्को चाहिँ तिमीहरुको केल्नर सल्वे प्रोसेसबाट। यो दुईटा तिमीहरुले पढ्नुपर्छ। ओके, एउटा कास्टनर केल्नर प्रोसेस र अर्को केल्नर सल्वे प्रोसेस। अनि सोडियम यो जुन कार्बोनेट छ यसलाई हामी यदि 10 मोलिक्युल्स अफ वाटर छ भने चाहिँ यसलाई हामी वाशिङ सोडा भनेर भन्छ। यो वाशिङ सोडाको म्यानुफ्याक्चर पढ्नुपर्छ। त्यो चाहिँ तिमीहरुले सल्वे प्रोसेसबाट। र यो चाहिँ तिमीहरुको जनरल तिमीहरुको के हो भन्दाखेरि सिलेबस भयो। र यसको बारेमा हामी एउटा टपिक गर्दै डिस्कसन गर्छौं। र फर्स्टमा म डिस्कसन गर्छु के को बारेमा भने पेरियोडिक प्रोपर्टिजको बारेमा। अल्काली मेटलहरुको पेरियोडिक प्रोपर्टिजहरुको बारेमा, जस्तै एटोमिक रेडियाई, आयोनिक रेडियाई, आयोनाइजेसन पोटेन्शियल, इलेक्ट्रोन एफिनिटी, अनि यसको मेटालिक प्रोपर्टिजहरु, मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट, यस्तै अनि फ्लेम कलरेसनहरु, यसमा जनरल क्यारेक्टरिस्टिक्स पनि एकैचोटी डिस्कसन गर्छु मैले। फर्स्टमा म पेरियोडिक टेबलमा यो कुन लोकेसनमा पर्छ र यसको एटोमिक प्रोपर्टीहरु कसरी भ्यारी गर्छ भन्ने कुराहरु चाहिँ फर्स्टमा डिस्कसन गर्छु। पेरियोडिक डिस्कसन्स एन्ड जनरल क्यारेक्टरिस्टिक्स अफ अल्काली मेटल। पेरियोडिक डिस्कसन एन्ड जनरल characteristics of alkali metal। ओके, अब यो डिस्कसन गर्नुभन्दा पहिला सुरुमा यो अल्काली भन्ने वर्ड आइरहेछ एउटा। त्यो अल्काली मिनिङ पहिला बुझौं। यो अल्काली भनेको चाहिँ अरेबिक वर्डबाट आएको हो। अरेबिक वर्डमा अल्क्विली भन्ने एउटा वर्ड छ। यो अल्क्विलीको मिनिङ के हुन्छ भने प्लान्ट एसेस। यो चाहिँ अब प्लान्टहरुलाई बाल्दाखेरि त्यसबाट निक्लिने जुन त्यो खरानी हुन्छ एसेस, त्यसबाट चाहिँ फर्स्टमा यो अल्काली मेटलहरु जस्तै पोटासियम, सोडियमको कार्बोनेटहरुबाट चाहिँ यो अल्काली मेटलहरु चाहिँ आइसोलेट गरेको थियो। त्यही भएर यसलाई के भनिन्छ भने अल्क्विली भनेर भनिन्छ। अर्को हामी के पनि बुझ्न सक्छौं भने अल्काली मेटलहरुले वाटरसँग रियाक्सन गर्दा वाटर सोल्युबल बेस बनाउँछ। वाटर सोल्युबल बेस भनेको चाहिँ अल्काली हो। त्यही भएर पनि कहिलेकाहीँ हामी त्यसरी पनि हामीले डिफाइन गर्न सकिन्छ। त्यो सोडियमले यदि वाटरसँग रियाक्सन गर्यो भने के बनाउँछ? सोडियम हाइड्रोक्साइड। र हाइड्रोजन ग्यास पनि यहाँबाट लिबरेट हुन्छ with some amount of heat energy as well as sound energy, light energy is also produced there. So NaOH is water soluble base. Okay, water soluble base which is actually alkali। अब यसमा प्लान्टको खरानीहरु छ, प्लान्टलाई बाल्दाखेरि निक्लिने खरानीहरु।
या भनौँ त्यो एसेसहरू, त्यसबाट पनि सोडियम र कार्बोनेटहरू चाहिँ फर्स्टमा सोडियम र पोटासियमको कार्बोनेटहरू चाहिँ आइसोलेट गरेको भएर त्यसबाट त्यसलाई चाहिँ हामीले त्यही भएर अल्काली भनेको, अरेबिक वर्ड अल्क्विडिक, त्यहाँबाट आएको वर्ड अल्काली। त्यस पछाडि हामीले अर्को तरिकाले पनि डिफाइन गर्न सकिन्छ। अल्काली मेटलले वाटरसँग रिएक्सन गर्दा के बनाउँछ? वाटर सोलुबल बेसहरू बनाउँछ। त्यो बेसहरूलाई पनि हामी के भन्न सकिन्छ? अल्काली भन्न सकिन्छ। त्यही भएर यो अल्काली भन्ने वर्ड चाहिँ त्यहाँबाट आएको हो। अब यो अल्काली मेटल चाहिँ पेरियोडिक टेबलको, अल्काली मेटल्सहरूको चाहिँ पेरियोडिक टेबलमा यो कहाँ पर्छ भन्ने कुराको लोकेसन तिमीले पेरियोडिक टेबलको सेप त याद नै होला। पेरियोडिक टेबलको सेप जनरली यस्तो खालको हुन्छ। यसमा अब एफ ब्लक एलिमेन्ट्सहरूलाई यहाँ तल राखेको हुन्छ, ल्यान्थानाइट एक्टिनाइट सिरिजलाई, यो दुईटा रो हुन्छ। यो जुन छ यो ब्लक यहाँदेखि यहाँसम्म, यसलाई हामी भन्छौँ एस ब्लक। ओके, यसलाई भन्छौँ हामी एस ब्लक। यो हो डी ब्लक, यो यहाँसम्म डी ब्लक छ, डी ब्लक एलिमेन्टहरू। यहाँ चाहिँ फेरि के छ? सबै पी ब्लक एलिमेन्टहरू छ यहाँसम्म। अब यहाँनिर तिमीहरूको जुन यो रो देखिन्छ यसलाई चाहिँ हामी के भन्छौँ? नोबेल ग्यास अथवा इनर्ट ग्यास। इनर्ट ग्यासको यो एउटा रो हो। अरू बाँकी पी एलिमेन्ट्सहरू, पी ब्लक एलिमेन्ट्स यहाँ पऱ्यो, डी ब्लक, यो एस ब्लक, र यो चाहिँ फाइनली के हो? एफ ब्लक एलिमेन्ट। सो एस ब्लकमा चाहिँ दुईवटा ग्रुप हुन्छ पेरियोडिक टेबलको, 1A र 2A। यसलाई पनि दुईटा पार्टमा यसरी डिभाइड गरेको हुन्छ, दुईटा ग्रुपमा। फर्स्ट ग्रुपले जुन रिप्रेजेन्ट गर्ने एलिमेन्टहरू छ त्यसलाई भने हामी भन्छौँ अल्काली मेटल, र यो जुन ग्रुप 2 मा परेको एलिमेन्टहरू छ यसलाई भन्छौँ हामी अल्कलाइन अर्थ मेटल। ओके, अब अरू डी ब्लक भनेको चाहिँ ट्रान्जिसन एलिमेन्ट्सहरू भयो, यसलाई चाहिँ यहाँ पनि मेटलहरू नै हुन्छ। यता मेटल, नन मेटल र मेटलोइड्सहरू हुन्छ, यहाँ पनि मेटलहरू नै हुन्छ। यो हामीले अहिले पढ्न गइराखेको ग्रुप भनेको चाहिँ ग्रुप 1A को पेरियोडिक डिस्कसन्स हो। त्यस पछाडि म ग्रुप 2A को पनि पेरियोडिक डिस्कसन्स गरेर पढाउँछु पछि। अहिले चाहिँ अल्काली मेटलहरू चाहिँ कुन कुन हुन् र यो एलिमेन्ट्सहरू यहाँ कुन कुन एलिमेन्ट्सहरू पर्छ, यसको एटोमिक नम्बर के हो, एटोमिक रेडियस के हुन्छ, आयोनाइजन पोटेन्सियल के हुन्छ, यो ग्रुपमा पोइन्ट कसरी चेन्ज हुन्छ, यसको इलेक्ट्रोपोजिटिभ क्यारेक्टर या भनौँ इलेक्ट्रोनेगेटिभिटी कसरी चेन्ज हुन्छ भन्ने कुराको डिस्कसन गर्न गइरहेको छु। फर्स्टमा तिमीहरूको अब लोकेसन अफ अल्काली मेटल भन्यो भने के बुझ्नु पर्यो भन्दाखेरि अल्काली मेटल्सको आर द एस ब्लक एलिमेन्ट, तिनीहरू एस ब्लक एलिमेन्ट हो र तिनीहरू चाहिँ ग्रुप 1A मा पर्छ। फर्स्ट यसको लोकेसन नै पहिला थाहा पाउनु पर्यो। पेरियोडिक टेबलमा एस ब्लक एलिमेन्ट अल्काली मेटललाई तिमीहरूले एउटा मेन पोइन्टहरू के याद गर्नु पर्यो भने एउटा यसको अल्क्विली भन्ने वर्डबाट आएको हो, यो अरेबिक वर्ड। यसको मिनिङ के हुन्छ त भन्दाखेरि प्लान्ट एसेस which contains the carbonates of sodium, potassium, etc. And we can say from which alkali metals are first isolated. Okay? यो फर्स्टमा अल्काली मेटलमा यही याद गर्नु पर्यो। अब सेकेन्डमा भनेको तिमीहरूको पेरियोडिक टेबलमा यो कहाँ पर्छ भन्ने कुरा याद गर्नु पर्यो। सो अल्काली मेटलको यसको पेरियोडिक टेबलमा पर्ने भनेको इट और दे lie in the group 1A of the modern periodic table. They are S block element. अब यिनीहरूलाई S block elements भनेर किन भनेको भन्दाखेरि यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन जुन छ, इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ यिनीहरूको जनरल इलेक्ट्रोनिक कन्फिगुरेसन NS1 हुन्छ। NS1 यो N ले चाहिँ के जनाउँछ भन्दाखेरि नम्बर अफ सेल
Okay, number of cell, or you can say principal quantum number भन्ने कुरा जनाउँछ भने यो यसले चाहिँ यो अर्बिटलको कुराहरु जनाउँछ र यसले के जनाउँछ यो 1 ले भन्दाखेरि नम्बर अफ भ्यालेन्स इलेक्ट्रोनको बारेमा जनाउँछ n ले चाहिँ के जनाउँछ भन्दाखेरि नम्बर अफ सेल कतिवटा सेल हुन्छ त्यसमा एटममा भन्ने कुरा जनाउँछ या भनौं यसलाई हामी प्रिन्सिपल क्वान्टम नम्बर पनि भन्न सकिन्छ बोर्सले डिफाइन गरेको थियो जुन अर्को यहाँ 1 भनेर आइरहेको छ यो नम्बरले चाहिँ के जनाउँछ भने कतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ त लास्ट आउटर मोस्ट अर्बिटमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ भन्ने कुरा जनाउँछ यो नम्बरले र यो लेटरले के जनाउँछ s भन्ने लेटरले भन्दाखेरि which orbital is there in the valence cell यो अर्बिटल चाहिँ कुन छ भ्यालेन्स सेलमा भन्ने कुरा जनाउँछ त्यही भएर इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि अल्काली मेटलको चाहिँ सबै इलेक्ट्रोनिक कन्फिगरेसनहरु चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि NS1 को फर्मुला युज गरेर गर्न सक्छौं जुन अब म तिमीलाई देखाउन गइरहेको छु कसरी इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने भन्ने कुरा चाहिँ अब अल्काली मेटलहरु कुन कुन पर्छ त ग्रुप 1A मा भन्ने कुरा छ ग्रुप 1A भनेको अघि नै मैले भनिसके तिमीहरुको पेरियोडिक टेबलको S ब्लक एलिमेन्ट हो जुनमा चाहिँ हाइड्रोजन पनि पर्छ ओके मैले चाहिँ यसलाई एउटा सानो टेक्निक पनि युज गरेको छु यसलाई मेमोराइज गर्नलाई कुन कुन एलिमेन्ट यसमा पर्छ भनेर तिमीले पनि त्यो टेक्निकहरु युज गर्न सक्छौ जस्तै फर्मुला बनाउन सकिन्छ मैले के फर्मुला बनाएको छु भने लिनाको रुबिनासँग फ्रेन्डशिप ओके लिनाको रुबिनासँग फ्रेन्डशिप अब ली भनेको यो हाइड्रोजनलाई छोडौं किनभने यो हाइड्रोजनको तिमीलाई थाहा नै छ यसमा यसको एनोमलस क्यारेक्टर हुन्छ यो यसको इलेक्ट्रोनिक कन्फिगरेसन मिल्ने भएर मात्रै यसलाई यो अल्काली मेटलमा राखिएको हो अरु क्यारेक्टर हेर्यो भने यसले नन मेटलको पनि क्यारेक्टर देखाउँछ त्यही भएर हामीले यसलाई चाहिँ एनोमलस बिहेभियर देखाउने भएको भएर हाइड्रोजनलाई यो एनोमेली क्यारेक्टर हुन्छ यसमा भनेको दुई ड्युअल क्यारेक्टर हुन्छ अल्काली मेटलको पनि क्यारेक्टर हुन्छ र तिमीहरुको यतापटि नन मेटलको जुन छ हेलोजन ग्रुपको त्यसको पनि क्यारेक्टर यसले शो गर्छ त्यही भएर यसलाई मैले छोडेर अब यसलाई अल्काली मेटलहरु भनेको चाहिँ यो लिथियम देखि फ्रान्सियम सम्म मात्रै हो र त्यसलाई एउटा सानो फर्मुला बनाइदिएको छु लिनाको रुबिनासँग फ्रेन्डशिप ओके लिनाको रुबिनासँग फ्रेन्डशिप यसरी याद गर्न सकिन्छ अब अरु पनि तिमीले आफ्नै तरिकाले फर्मुलाहरु बनाउन सक्छौ पेरियोडिक टेबल चाहिँ मेमोराइज गर्नको लागि र यसको अब हामीले पेरियोडिक टेबलको एलिमेन्ट्सहरु मात्र याद गरेर पुग्दैन यसको एटोमिक नम्बर पनि हामीले थाहा हुनुपर्छ नम्बर थाहा भएन भने फेरि अरु प्रोपर्टिजहरु हामी यसको डिस्कसन गर्न सक्दैनौं इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सक्दैनौं इलेक्ट्रोनिक कन्फिगरेसन गर्न नसक्ने बित्तिकै हामी यसबाट कस्तो खालको आयोन्स बन्छ या के भ्यालेन्सी हुन्छ भन्ने कुरा भन्न सक्दैनौं त्यही भएर एटोमिक नम्बर पनि सँगसँगै याद गर्न सकियो भने त्यो चाहिँ बेटर हुन्छ त्यही भएर अब यसलाई एटोमिक नम्बर पनि याद गर्ने थुप्रै ट्रिक्सहरु छ केही ट्रिक्सहरु यहाँ म भनिदिन्छु तिमीहरुलाई यो याद गर्नको लागि चाहिँ फर्मुला याद गर लिनाको रुबिनासँग फ्रेन्डशिप ली भनेको के भयो लिथियम लिथियम सो Na भनेको नाट्रियम भन्ने एउटा वर्डबाट आएको हो नाट्रियम भनेको ल्याटिन वर्ड त्यही भएर यसलाई के भन्छ हामी सोडियम नाम चाहिँ तर एक्चुअल नेम चाहिँ के भयो नाट्रियम यो सिम्बल चाहिँ नाट्रियमबाट आएको के भनेको क्यालियम भयो क्यालियमलाई हामी के भन्छौं पोटासियम जनरल नेम चाहिँ के भयो पोटासियम र हाम्रो यो जुन ल्याटिन नेमबाट डिराइभ भएको यो ओड भएको हुनाले हामी के भन्छौं क्यालियम ओके क्यालियमबाट के नाट्रियमबाट Na अब Rb भनेको रुबिडियम रुबिडियम Cs भनेको सिजियम र Fr भनेको फ्रान्सियम ओके यो फ्रान्सियम चाहिँ फेरि कस्तो हुन्छ भने रेडियो एक्टिभ एलिमेन्ट हो अब रेडियो एक्टिभ एलिमेन्ट भनेको चाहिँ कस्तो खालको एलिमेन्ट भन्दाखेरि यसले चाहिँ यसको लाइफ स्प्यान अलि सर्ट हुन्छ भनेको यसले आफै डिके हुँदै जान्छ यो मेटल चाहिँ डिके हुन्छ र यसले विभिन्न किसिमको रेहरु निकाल्छ अल्फा बीटा गामा रेहरु यहाँबाट प्रोड्युस हुन सक्छ र यो चाहिँ हामीले रेडियो एक्टिभ त्यही भएर यसलाई हामीले अहिले पढ्दैनौं हामी जनरल क्यारेक्टरिस्टिक्स डिस्कसन गर्दा पनि लिथियमबाट सिजियम सम्मको मात्रै गर्छौं र फ्रान्सियमलाई अहिले हामी छोडिदिन्छौं र यता माथिको हाइड्रोजनलाई हामी छोडिदिने भयो अब तिमीलाई थाहा नै छ अब यो नामहरु याद गर्ने तरिका फर्मुलाहरु विभिन्न छ अब अहिले अब एटोमिक नम्बर कसरी याद गर्ने भन्ने कुरा म यहाँ सिकाउँछु यसको त 1 तिमीलाई थाहा नै छ हाइड्रोजन त सबैभन्दा पहिलो एलिमेन्ट हो पहिलो एलिमेन्ट भएको हुनाले यसको एटोमिक नम्बर पनि के भयो 1 भयो अब एटोमिक नम्बरले के कुराको रिप्रेजेन्ट गर्छ त ओके एटोमिक नम्बर एकदमै इम्पोर्टेन्ट मैले यहाँ किन भने भन्दाखेरि एटोमिक नम्बरले रिप्रेजेन्ट गर्ने कुरा के हो भन्दाखेरि नम्बर अफ प्रोटोन भनेको प्रोटोन चाहिँ केमा हुन्छ भन्दाखेरि न्यूक्लियस भित्र है
न्युक्लियस भित्र हुन्छ कुनै पनि एटम छ भने यहाँ भित्र के हुन्छ प्रोटोन र न्यूट्रोन र बाहिर के हुन्छ इलेक्ट्रोन हुन्छ ओके भनेपछि यसले एटमिक नम्बर हामीले याद गर्यो भने के पनि याद गर्दो रहेछौं भन्दाखेरि प्रोटोनको नम्बर पनि हामीलाई याद हुँदो रहेछ र सँगसँगै यो यसले के पनि अर्को कुरा रिप्रेजेन्ट गर्छ भने नम्बर अफ इलेक्ट्रोनको कुरा पनि रिप्रेजेन्ट गर्छ ओके एटमिक नम्बर भन्ने बित्तिकै के भयो नम्बर अफ प्रोटोन व्हिच इज प्रेजेन्ट इनसाइड द न्युक्लियस इट अल्सो रिप्रेजेन्ट द नम्बर अफ इलेक्ट्रोन ओके अब हामीलाई प्रोटोन पनि थाहा छ इलेक्ट्रोन पनि थाहा छ भने हामीले एटमको धेरै प्रोपर्टीहरू हामीले बुझ्न सकिन्छ त्यही भएर एटमिक नम्बर चाहिँ मोस्ट एसेन्शियल भयो त्यही भएर तिमीहरूले यसलाई जसरी हुन्छ याद गर्नु पर्यो कति भन्दाखेरि 30 एलिमेन्टसम्म याद गर्नु पर्यो 1 देखि लिएर 30 एलिमेन्टसम्म क्लास 11 मा यो याद हुनै पर्छ ओके याद भयो भने धेरै हामीलाई अरु कुराहरू केमिस्ट्री बुझ्न सजिलो हुन्छ र अब यहाँ यसको 1 भन्ने बित्तिकै तिमीलाई एउटा यसमा अब 2n स्क्वायर को रुल फलो गर्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई यदि मैले भ्यालु यदि 1 राखे भने के भयो 2 * 1 स्क्वायर गर्दाखेरि के भयो 2 भयो भनेपछि यहाँ यसै यो तिमीले म्याजिक नम्बर याद नै होला जस्तै यसलाई के छ भने 2 8 8 18 32 यसै गरी यसलाई हामी यसो म्याजिक नम्बर पनि भन्छौं यो म्याजिक नम्बरले चाहिँ के गर्छ भने हामीले पेरियोडिक टेबलको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा या एटमिक नम्बरहरू चाहिँ याद गर्दाखेरि यो म्याजिक नम्बर युज गर्न सकिन्छ जस्तै म यहाँ सिकाउँछु तिमीलाई यसमा तिमीले 1 + 2 एड गर्यो भने 3 हुन्छ 3 भनेको चाहिँ के भयो भन्दाखेरि लिथियमको एटमिक नम्बर ओके अब यो 3 मा कति एड गर्नु पर्यो 8 एड गर्नु पर्यो अब मैले यहाँ 2 एड गरे फर्स्टमा ओके 1 + 2 = 3 3 इज द एटमिक नम्बर अफ लिथियम त्यसपछि 3 पछाडी यहाँ 8 जोड नेक्स्टमा 8 छ हाम्रो 8 जोड्दा कति हुन्छ भन्दाखेरि 11 हुन्छ ओके 8 + 3 = 11 व्हिच इज द एटमिक नम्बर अफ के भयो सोडियम अब 11 मा फेरि के जोड भन्दा 8 जोड ओके 8 जोड्दा के भयो 11 + 8 = 19 19 भनेको चाहिँ पोटासियमको एटमिक नम्बर भयो तिमीलाई यसै गरी रुबिडियमको निकाल्दाखेरि के गर्नु पर्यो भने 19 + 80 ओके 9 र 8 ले कति भयो 17 अनि यहाँ 1 र आयो भने 37 चाहिँ यसको के रहेछ एटमिक नम्बर ओके भनेपछि यसै गरी तिमीले जोड्दै जाऊ यसमा पनि कति जोड भन्दाखेरि 18 नै जोड भनेको 37 + 18 जोड र यो लास्टमा फ्रान्सियमको निकाल्ने बेला के गर भन्दाखेरि लास्टमा हाम्रो के छ 32 छ भनेपछि यसमा कति जोड्नु पर्यो यहाँबाट जति नम्बर आउँछ त्यसमा के जोड्ने प्लस 32 जोडेर फ्रान्सियमको एटमिक नम्बर निकाल्न सकिन्छ यो मेथडबाट तिमीले चाहिँ एटमिक नम्बर पनि याद हुन्छ र अघि मैले भनेको जस्तै फर्मुला लिनाको रुबिनासँग फ्रेन्डशिप भन्ने फर्मुला जस्तो बनाएर पेरियोडिक टेबलको एलिमेन्ट्सहरूलाई सिरियली याद गर्न सकिन्छ अब यसलाई यसरी एटमिक नम्बर पनि याद भइसकेपछि हामीले अघि पनि भनिहाले नम्बर अफ प्रोटोन नम्बर अफ इलेक्ट्रोनको यसले इन्फर्मेसन डिस्प्ले गर्ने भएको भएर तिमीहरूले अब पेरियोडिक डिस्कसन गर्दाखेरि कसरी भ्यारी गर्छ साइजहरु कसरी भ्यारी गर्छ यो इलेक्ट्रोनिक कन्फिगरेसनको आधारमा प्रोपर्टी कसरी भ्यारी गर्छ भन्ने कुरा हामी निकाल्न सकिन्छ अब यो तिम्रो एटमिक नम्बर थाहा भयो अब यसबाट इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने भन्ने कुरा सिकाउँछु त्यो चाहिँ जस्तो अब हामीले हाइड्रोजन मैले यहाँ छोडिदिसके NS1 भन्ने फर्मुला अनुसार NS1 भन्ने फर्मुला अनुसार के भयो हाइड्रोजनको यो 1 नम्बर एटमिक नम्बरमा पर्ने भएको भएर 1s1 भयो ओके 1s1 त्यसैगरी अब लिथियमको अघि मैले एटमिक नम्बर पनि पत्ता लगाइसके म्याजिक नम्बर युज गरेर र त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा के हुन्छ यो एटमिक नम्बर 3 मा पर्ने छ 3 मा पर्ने भएको भएर यो के भयो 1s2 किनभने s अर्बिटलमा दुईटा इलेक्ट्रोन हटाउँछ र अर्को के भयो 2s1 ओके 1s2 2s1 यो चाहिँ तिमीहरूले आफुबाउ प्रिन्सिपलको आधारमा यो गर्नुपर्छ तिमीलाई त्यस चाहिँ एटमिक प्रोपर्टिजहरु डिस्कसन गर्दाखेरि भनौं यहाँ एटमिक स्ट्रक्चरहरु एटमिक स्ट्रक्चरको टपिक पढ्दाखेरि तिमीले त्यतिबेला पढ्छौ कसरी इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने भन्ने कुरा चाहिँ अहिले मैले त्यसको बारेमा इल्याबोरेट यहाँ गर्न चाहिन यो कसरी कन्फिगरेसन गर्ने भन्ने कुरा तिमीले क्लास 10 मै पनि पढेर आछौ अब अर्को सोडियमको हाम्रो कतिमा पर्छ भन्दाखेरि 11 मा पर्यो अघि मैले म्याजिक नम्बर युज गरेर निकालेको 11 ओके अब यो 11 कसरी गर्ने त 1s2 2s2 2p6 र 3s1 अब यहाँ सबैको तिमीले लास्ट सेलमा हेर्यो भने के देख्छौ भन्दाखेरि NS1 टाइपको कन्फिगरेसन देख्छौ सबैको रिलेसन योसँग छ र यसबाट यो फर्मुला बनेको भनेपछि 1s1 यो 1 यहाँ रिप्रेजेन्ट गर्छ यो n ले के रिप्रेजेन्ट गर्छ भने थिए मैले नम्बर अफ सेल अब तिमीले यो n को भ्यालु यहाँ कति पाउँछौ फर्स्टमा हाइड्रोजनको लागि 1 त्यसो भएको हुनाले यसको नम्बर अफ सेल कतिवटा हुन्छ एउटा मात्रै हुन्छ ओके अब तिमीले यहाँ के पाउँछौ भन्दाखेरि यसको 2 पाइरहेछौ यहाँ n = 2 ओके n को भ्यालु यहाँ कति छ 2 छ
अनि लास्ट सेलमा एउटा मात्र इलेक्ट्रोन छ भन्न खोजेको यो 111 ले के रिप्रेजेन्ट गर्छ कतिवटा इलेक्ट्रोन छ भ्यालेन्स सेलमा भन्ने कुरा रिप्रेजेन्ट गर्छ त्यस्तै गरी अब यहाँ एउटा मात्रै छ भन्ने कुरा यसले रिप्रेजेन्ट गर्छ सेल ओके यहाँ भित्र के हुन्छ न्यूक्लियस हुन्छ पोजिटिभली चार्ज अब भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन एउटा त्यसै गरी अब लिथियमको हेर्यो भने कतिवटा सेल हुँदो रहेछ दुईवटा सेल हुँदो रहेछ भित्र के हुन्छ तिनीहरुको न्यूक्लियस हुन्छ त्यसै गरी सोडियमको हेर्यो भने कति देखिन्छ n = 3 छ 3 भएको हुनाले यसको अब के हुन्छ भन्दाखेरि तीनवटा सेल हुने भयो बीचमा चाहिँ के हुने भयो न्यूक्लियस हुने भयो यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो भ्यालु अफ n चाहिँ इन्क्रिज हुँदै गइरहेछ यसरी इन्क्रिज हुँदै जान्छ भ्यालु अफ n ले के जनाउँछ अब भन्दाखेरि एटमको साइज पनि हामी यसबाट डिस्कसन गर्न सक्छौं साइज कसरी इन्क्रिज हुँदै जान्छ नम्बर अफ सेल बढ्दै जाँदाखेरि कसरी साइज इन्क्रिज हुन्छ कसरी एटमिक रेडियस इन्क्रिज हुन्छ कसरी तिम्रो आयनिक रेडियसहरु इन्क्रिज हुन्छ ग्रुपमा मुभ हुँदाखेरि लिथियमबाट चाहिँ फ्रान्सियमसम्म जाँदाखेरि कसरी साइजहरु इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ त्यही भएर इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो अहिले यो 2n² को रुल तिमीहरुले बिर्से पनि भयो अहिले खाली के याद गर भन्दाखेरि यो म्याजिक नम्बरहरु मात्र याद गर र एटमिक नम्बर याद गर्ने तरिकाहरु चाहिँ यो यसरी जोडेर हामी थाहा पाउन सक्छौं र यो हाइड्रोजन कति नम्बरमा पर्छ रे अब n = 1 मा पर्यो अघि नै तिमीहरुले इलेक्ट्रोनिक कन्फिगुरेसनबाट थाहा पाइसक्यौ यो लिथियम कतिमा पर्यो नम्बर अफ सेल दुईटा छ भनेपछि n = 2 मा पर्यो त्यसैगरी सोडियम n = 3 एन्ड सो अन ओके त्यसैगरी तिमीहरुले यो नम्बर अफ सेल पनि यहाँबाट पत्ता लगाउन सक्छौ इलेक्ट्रोनिक कन्फिगुरेसन गरेपछि ल अब हामी फर्स्टमा यो पेरियोडिक डिस्कसन भन्नेमा चाहिँ फर्स्टमा हामीले अब अघि नै मैले भनिहाले एटोमिक साइज र आयनिक साइजको कुरा गरौँ ओके फर्स्ट प्रोपर्टिज नै त्यही भइहाल्यो एटोमिक साइज र आयनिक साइज अघि नै मैले भनिसके एटोमिक साइज र आयनिक साइज चाहिँ लिथियमबाट अब हाइड्रोजनलाई मैले अहिले छोड्दिए लिथियम लिनाको रुबिना सँग फ्रेन्डशिप भनेपछि हामी यहाँ माथिबाट तलतिर मुभ हुँदाखेरि के हुने भयो भन्दाखेरि नम्बर अफ सेल चाहिँ इन्क्रिज हुँदै जाने भयो अघिको फर्मुला अनुसार है n = 4 n = 5 n = 6 and n = 7 भनेपछि यसरी तिम्रो नम्बर अफ सेल इन्क्रिज हुँदै गइरहेछ जस्तै यसमा कतिवटा छ दुईवटा छ भित्र न्यूक्लियस अनि यसमा कतिवटा छ तीनवटा छ ओके यहाँ भित्र +4 तीनवटा सेल ओके एउटा इलेक्ट्रोन हुन्छ बाहिर चाहिँ जहिले पनि ओके अब नेक्स्टमा के छ भन्दाखेरि यहाँनेरि पोटासियमको 19 नम्बरमा पर्ने भयो भने कतिमा छ n = 4 भने चारवटा सेल छ यहाँ भित्र +1 2 3 4 अनि यसरी हामीले हेर्दै जाँदाखेरि अब हाइड्रोजनको त कति छ सानो एउटा मात्रै छ सानो हुने भयो हाइड्रोजनको यो भित्र न्यूक्लियस यसरी माथिबाट तलतिर मुभ हुँदै जाँदाखेरि यो पोटासियमको लागि भयो दिस इज फर पोटासियम दिस इज फर सोडियम एन्ड दिस इज फर लिथियम एन्ड हाइड्रोजनको लागि चाहिँ यो भयो n = 1 मा पर्यो अब यसलाई हामीले छोड्दियौ यो मेटल होइन ओके यो मेटल नभएको हुनाले यसलाई हामीले छोड्दियौ र अहिले यसलाई मैले यहाँबाट मेटाउँछु ओके ल अब अर्को यो हामीले के मात्र हेरौँ भन्दाखेरि यो तीनटाको मात्र हेरिरहेको छु मैले अहिले लिथियम सोडियम पोटासियमको यसरी हेर्दा के देखिन्छ बाहिर एउटा इलेक्ट्रोन ओके ns1 कन्फिगुरेसन अनुसार एउटा इलेक्ट्रोन अनि भित्रको नम्बर अफ सेल हेर्दै गयो भने चाहिँ यसमा दुईटा मात्रै छ यसमा तीनवटा छ ओके यसमा चाहिँ कतिवटा छ 1 2 3 4वटा छ यसरी हेर्दाखेरि यतिकै पनि हामी भन्न सकिन्छ कि जनरली साइज चाहिँ टप टु बटम जाँदाखेरि के हुँदो रहेछ इन्क्रिज हुँदै जाँदो रहेछ साइज चाहिँ तर कसरी त साइज के गरी इन्क्रिज हुन्छ केले इफेक्ट गर्छ भन्ने कुरा हामी यहाँ डिस्कसन गरौँ अब यो इलेक्ट्रोन यो यसको बीचको एट्र्याक्सनको कुरा हुन्छ साइजको कुरा गर्दाखेरि ओके साइज भनेको तिमीले के बुझ्छौ भन्दाखेरि न्यूक्लियसदेखि लिएर भ्यालेन्स सेलसम्मको डिस्टेन्स हो साइज भनेको चाहिँ न्यूक्लियसदेखि लिएर भ्यालेन्स सेलसम्मको डिस्टेन्स हो जसलाई हामी रेडियस पनि भन्न सकिन्छ ओके अब यो डिस्टेन्सलाई चाहिँ केले इफेक्ट गर्छ भन्ने कुरा हामी यहाँ हेर्छौं अब यहाँ के हुन्छ साइजमा भन्दाखेरि इलेक्ट्रोनहरुलाई चाहिँ यो पोजिटिभली चार्ज न्यूक्लियसले चाहिँ एट्र्याक्सन गरिरहेको हुन्छ अब यो एट्र्याक्सन हुँदाखेरि चाहिँ अलिकति नजिकै छ भने चाहिँ धेरै फोर्स लगाएर तान्ने भयो साइज पनि डिक्रिज हुने भयो भनेको नम्बर अफ सेल अलिक घटी छ भने चाहिँ इलेक्ट्रोन र न्यूक्लियसको बीचको जुन एट्र्याक्सन छ त्यो चाहिँ के हुन्छ हाई हुने भयो हाई हुने बित्तिकै यो अब इलेक्ट्रोनहरु चाहिँ न्यूक्लियसको नजिक बस्न खोज्छ र यो जुन छ साइज चाहिँ डिक्रिज हुँदै जान्छ तर अब हामीले यहाँ सँगसँगै के देखिरहेका छौं भने एटोमिक नम्बर पनि बढिरहेको छ यहाँ चाहिँ यो 3 छ यो 11 छ यो 19 छ यसैगरी बढ्दै गइरहेको छ एटोमिक नम्बर बढ्नु भनेको चाहिँ नम्बर अफ इलेक्ट्रोन पनि बढ्नु हो सँगसँगै भित्रको के बढ्नु हो प्रोटोन पनि बढ्नु हो भनेपछि न्यूक्लियसको पोजिटिभ चार्ज पनि बढिरहेको छ सँगसँगै नम्बर अफ इलेक्ट्रोन नेगेटिभ चार्ज पनि इन्क्रिज भइरहेको छ यसले गर्दाखेरि के हुन्छ भने यहाँ भित्र भएको कोरमा भएका इलेक्ट्रोनहरु यसरी यो कोरमा भएको इलेक्ट्रोनहरु चाहिँ के हुन्छ भन्दाखेरि
यो कोरमा भएको इलेक्ट्रोनले चाहिँ अब यो बाहिर भएको जुन इलेक्ट्रोन छ यसलाई चाहिँ अब के गर्छ छेक्दिन्छ। यो प्रोटोन जुन छ यसले एट्र्याक्सन गर्नुपर्ने हो इलेक्ट्रोनलाई, बाहिर बसेको इलेक्ट्रोनलाई, भ्यालेन्स सेल इलेक्ट्रोनलाई। अब के गर्ने भयो भन्दाखेरि यसलाई चाहिँ यो इलेक्ट्रोनलाई चाहिँ यो भित्र भएको कोर इलेक्ट्रोनहरूले चाहिँ न्युक्लियससँग एट्र्याक्सन हुनलाई छेक्दिन्छ या रोक्दिन्छ। र यस्तो यो रोक्ने जुन प्रक्रिया छ, प्रोसेस छ, यसलाई हामी के भन्छौँ, यो फेनोमेनालाई सिल्डिङ इफेक्ट भनेर भन्छ। अब यो सिल्डिङ इफेक्ट चाहिँ जति धेरै भित्र कोर इलेक्ट्रोन हुँदै गयो त्यति धेरै इन्क्रिज हुँदै जाने भयो। सिल्डिङ इफेक्टले गर्दा के गर्छ भन्दाखेरि न्युक्लियर चार्जलाई घटाइदिन्छ, इफेक्टिभ न्युक्लियर चार्जलाई घटाइदिन्छ। इफेक्टिभ न्युक्लियर चार्ज भनेको चाहिँ के भयो भन्दाखेरि यो न्युक्लियसमा भएको नम्बर अफ प्रोटोन जस्तै हो। इफेक्टिभ न्युक्लियर चार्ज कसरी निकालिन्छ त्यो पछि भन्छु मैले। अहिले तिमीले मात्र यति बुझ कि यो न्युक्लियससँग यो बाहिरको भ्यालेन्स सेल इलेक्ट्रोनलाई यो भित्रको भएका कोर इलेक्ट्रोनहरूले यो जुन छेक्ने प्रक्रिया छ यसलाई के भन्छौँ हामी, यो प्रोसेसलाई या फेनोमेनालाई सिल्डिङ इफेक्ट भन्छ। यो सिल्डिङ इफेक्टले गर्दा अब यो बाहिर भएको इलेक्ट्रोन र यो न्युक्लियसको बिचको एट्र्याक्सनलाई घटाइदिने भयो। घटाएपछि के हुने भयो, साइज बिस्तारै एक्सपान्ड हुँदै जाने भयो। अब यसमा त झन् पोटासियमको, अब सोडियमको केसमा अलिकति भित्र इलेक्ट्रोनहरू कतिवटा छन्, 10 वटा छन्। अब यसमा कुरा गऱ्यो भने तिमीहरूको एउटा इलेक्ट्रोन त बाहिर हो, बाँकी जम्मै 19 वटा इलेक्ट्रोन, 18 वटा इलेक्ट्रोन चाहिँ यहाँभित्र छ। भनेपछि 18 वटा इलेक्ट्रोनले यो एउटा इलेक्ट्रोनलाई छेकिरहेको छ। भनेपछि यसले के गर्ने भयो भने इलेक्ट्रोनको त रिपल्सन हुन्छ, तिमीलाई थाहा नै छ। इलेक्ट्रोनले इलेक्ट्रोनलाई रिपल्सन गर्छ र यो एट्र्याक्सन हुनबाट यसले रोक्छ। र यो एट्र्याक्सन हुनबाट रोक्नेलाई सिल्डिङ इफेक्ट भन्यो। त्यो सिल्डिङ इफेक्ट पनि माथिबाट तल जाँदाखेरि ग्रुपमा मुभ हुँदा के हुँदै जान्छ, बढ्दै जान्छ र साइज चाहिँ बिस्तारै बिस्तारै एक्सपान्ड हुँदै जान्छ। र अल्काली मेटलको जनरली साइज के हुन्छ भन्दाखेरि अरू एलिमेन्ट्सहरूको भन्दा चाहिँ ठुलो हुन्छ, किनभने यो लेफ्ट साइडमा पर्छ र यो चाहिँ एकदमै ठुलो हुन्छ। यसको चाहिँ यो सिल्डिङ इफेक्ट चाहिँ धेरै हुने भएको हुनाले यसमा, ओके। र यो ग्रुपमा मुभ हुँदा के हुने भयो, ग्रुपमा मुभ हुँदा झन् माथिबाट लिथियमबाट हामी फ्रान्सियमसम्म जाँदाखेरि चाहिँ साइज चाहिँ इन्क्रिज हुँदै जान्छ, ओके। भनेपछि लिथियम, अब यसको अर्डर के हुने भयो त भन्दाखेरि लिथियम इज स्मलेस्ट एन्ड फ्रान्सियम इज द बिगेस्ट वान, ओके। लिथियम इज द स्मलेस्ट वान एक्सक्लुडिङ हाइड्रोजन, ओके। हाइड्रोजनलाई छोडेर लिथियम चाहिँ के भयो, सानो अल्काली मेटल भयो। त्योभन्दा पछि अलिक ठुलो सोडियम, त्यसपछि अलिक ठुलो के भयो, पोटासियम। त्यसै गरी आयनिकको कुरा गर्दा आयनिक रेडियसको पनि त्यस्तै कुरा हुन्छ। आयनिक रेडियस पनि अब त्यही नम्बर अफ इलेक्ट्रोन, एउटा मात्रै यहाँबाट इलेक्ट्रोन जाने हुनाले आयनिक रेडियस पनि लिथियमको के हुन्छ, सानो हुन्छ। त्यस पछाडि सोडियमको अलिक ठुलो, त्यस पछाडि पोटासियमको अझै ठुलो हुँदै जान्छ। तर यही अर्डर चाहिँ के हुन्छ भन्दाखेरि यदि एक्वेस मिडियममा चाहिँ यो आयन्सहरू बनेको छ भने, एक्वेस मिडियम भनेको चाहिँ वाटरमा यदि सोल्युसन बनेको छ भने त्यसमा चाहिँ के हुन्छ भने ठ्याक्कै अपोजिट अर्डर हुन्छ। यो के कारणले यस्तो हुन्छ भन्दाखेरि यो अर्डर चाहिँ किन यसरी रिभर्स हुन्छ त एक्वेस फेजमा चाहिँ, हामीले जनरल ट्रेन्ड चाहिँ यो हो। जनरल ट्रेन्ड भनेको चाहिँ अब आयनिक रेडियसहरू चाहिँ लिथियमबाट पोटासियमतिर मुभ हुँदै जाँदाखेरि यसको आयनिक रेडियस चाहिँ बढ्दै जान्छ। एटोमिक रेडियस पनि लिथियमबाट पोटासियममा हुँदाखेरि एटोमिक रेडियस पनि इन्क्रिज हुँदै जान्छ। सँगसँगै आयनिक रेडियस पनि त्यस्तै ट्रेन्ड फलो गर्छ। तर यदि एक्वेस मिडिया छ, यदि वाटरमा हामीले चाहिँ यसो सोल्युसन बनाउँदाखेरि चाहिँ लिथियम आयन, पोटासियम आयन र सोडियम आयनहरू बनिरहेको छ भने यो चाहिँ ठ्याक्कै अर्डर रिभर्स हुन्छ। रिभर्स हुने कारण चाहिँ किनभने लिथियम आयन एकदमै सानो हुने हुनाले, लिथियम आयन एकदमै सानो हुन्छ र यसमा चाहिँ अब वाटर मोलिक्युलले चाहिँ के गर्छ, यो हाइड्रेसन भन्छ। हाइड्रेसन गर्दाखेरि यसरी सराउन्ड गरेर बसिरहेको हुन्छ लिथियमलाई। यो चाहिँ अनि स्फियर जस्तो धेरै ठुलो हुँदै जान्छ। जति सानो आयन भयो त्यति धेरै हाइड्रेसन हुन्छ, या भनौँ हाइड्रेटेड हुन्छ त्यो आयन। त्यही भएर हाइड्रेटेड धेरै जति सानो भयो त्यति धेरै हाइड्रेटेड हुने हुनाले यसको रेडियस बढ्दै जान्छ र यसको साइज पनि बढ्दै जान्छ। त्यही भएर यो वाटर मिडियममा चाहिँ यसको रेडियस के हुन्छ, ठ्याक्क रिभर्स हुन्छ। र जनरल ट्रेन्ड चाहिँ फेरि के हो, लिथियमबाट पोटासियमतिर इन्क्रिज हुँदै जाने हो र साइज चाहिँ के हुँदै जाने हो, लिथियमबाट पोटासियमतिर जाँदा या फ्रान्सियमतिर जाँदा बढ्दै जाने हो। अब सेकेन्ड प्रोपर्टी चाहिँ तिमीहरूको के छ भन्दाखेरि आयोनाइजेसन पोटेन्सियल, ओके। आयोनाइजेसन पोटेन्सियल अथवा आयोनाइजेसन एनर्जी पनि भन्छ यसलाई, आयोनाइजेसन एनर्जी। कुनै बुकले आइपी भनेर लेखेको देख्छौ यसलाई, कुनै बुकले के भनेर लेखेको देख्छौ, आइई भनेर लेखेको देख्छौ। जे लेखे पनि भयो, ओके। आयोनाइजेसन पोटेन्सियल अथवा आयोनाइजेसन एनर्जी। अब यो आयोनाइजेसन एनर्जी भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्यो। यो ट्रेन्ड के हो भन्नु थाहा पाउनुभन्दा अगाडि चाहिँ आयोनाइजेसन एनर्जी भनेको चाहिँ के हो भन्ने कुरा थाहा पाउनु पर्यो। आयोनाइजेसन एनर्जी भनेको चाहिँ तिमीहरूको जुन भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई, यहाँ भएको इलेक्ट्रोनलाई कति इनर्जी दिएर हामीले चाहिँ यसलाई चाहिँ रिमुभ गर्न सकिन्छ भन्ने कुरा हो। द इनर्जी रिक्वायर्ड टु रिमुभ द मोस्ट लुजली बाउन्ड इलेक्ट्रोन, ओके। द इनर्जी रिक्वायर्ड टु रिमुभ द
most loosely bound electron is called ionization energy. So what is the result of ionization energy is यसको रिजल्ट चाहिँ के हो भन्दाखेरि आयोनाइजेसन एनर्जी सप्लाई गरेर यदि हामीले इलेक्ट्रोनलाई चाहिँ त्यहाँबाट चाहिँ निकालेछौँ भने नकआउट गरेछौँ भने यहाँबाट के बन्छ त भन्दाखेरि पक्कै पनि आयन बन्छ। कस्तो आयन बन्छ? क्याटायन बन्छ। ओके, क्याटायन बन्ने भयो भनेपछि द एनर्जी रिक्वायर्ड टु रिमुभ द मोस्ट लुजली बाउन्ड इलेक्ट्रोन फ्रम एन आइसोलेटेड ग्यासियस एटम टु फर्म द ग्यासियस क्याटायन इज द डेफिनेसन अफ आयोनाइजेसन पोटेन्सियल। भनेपछि कुनै पनि ग्यासियस एटम छ, जस्तै फर इक्जाम्पल यो सोडियम भयो, यो चाहिँ ग्यास बनाएको छ, भेपर फेजमा छ र यसलाई हिट गरेर के गरिरहेछौँ हामी भन्दाखेरि यहाँ भनौँ यहाँ आयोनाइजेसन एनर्जी सप्लाई गरिरहेछौँ। आयोनाइजेसन एनर्जी सप्लाई गर्दा के भयो, यहाँको एउटा इलेक्ट्रोन चाहिँ अब बाहिर गयो भनेको भ्यालेन्स सेल इलेक्ट्रोन चाहिँ यहाँबाट बाहिर जाँदाखेरि के हुन्छ, यसमा पोजिटिभ चार्ज आउँछ र यो पनि के हुन्छ, ग्यास फेजमै हुन्छ। ओके, सोडियम भनेको अब ग्यासियस फेजमा भएको एटमबाट इनर्जी दिएर ग्यासियस फेजमै चाहिँ के गर्ने, एटमको क्याटायन बनाउने प्रोसेस नै के हो त आयोनाइजेसन एनर्जी हो। त्यसमा इन्भल्भ हुने इनर्जी जुन छ त्यसलाई भन्छौँ हामी आयोनाइजेसन एनर्जी। अब यो आयोनाइजेसन एनर्जी चाहिँ केमा डिपेन्ड गर्छ त हैन, त्यो कुरा चाहिँ पहिला बुझ्नु जरुरी छ। किनभने आयोनाइजेसन एनर्जी चाहिँ साइजमा डिपेन्ड छ कि यसको रेडियसमा डिपेन्ड छ कि भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन आउँछ। किनभने साइजले धेरै ठुलो रोल प्ले गर्छ यसमा, एटमिक साइजले। अब आयोनिक जुन छ के अरे सरी आयोनाइजेसन पोटेन्सियल चाहिँ लिथियमबाट आयोनाइजेसन एनर्जी चाहिँ लिथियम, सोडियम, पोटासियमको म तीनटा एलिमेन्टको मात्रै यहाँ अहिले कम्पेयर गरेर देखाउँछु तिमीहरूलाई। लिथियमको के हुन्छ अघि नै मैले भनिहालेँ, यो चाहिँ जनरली के हुन्छ भने आयोनाइजेसन एनर्जी इज इन्भर्सली भ्यारी विथ साइज, एटमिक साइज। ओके, साइज यदि इन्क्रिज भयो भने यो के हुन्छ, डिक्रिज हुन्छ। ओके, यदि यो साइज डिक्रिज भइरहेछ भने यो आयोनाइजेसन एनर्जी के हुन्छ, इन्क्रिज हुन्छ। बुझिरहेको थिएँ मैले? इफ आयोनाइजेसन एनर्जी if size increases then ionization energy decreases। फेरि अर्को एउटा रिलेसन लेख्छु यहाँनिर म। ओके, साइज यदि साइज डिक्रिज भइरहेछ भने त्यो चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। भनेको यसले यो साइज जति सानो हुँदै गयो त्यति हामीले आयोनाइजेसन एनर्जी बढाउँदै जानु पर्यो इलेक्ट्रोनलाई निकाल्नको लागि। ओके, अथवा भनौँ त्यसबाट आयन बनाउनको लागि चाहिँ साइज डिक्रिज भएको छ भने हामीले बढी इनर्जी दिनुपर्छ त्यहाँबाट एटमबाट आयन बनाउनको लागि या क्याटायन बनाउनको लागि। यदि साइज एकदमै ठुलो छ भने के हुन्छ, आयोनाइजेसन एनर्जी चाहिँ अलि थोरै दिए पनि त्यहाँबाट इलेक्ट्रोनहरूलाई निकाल्न सकिन्छ। र यही प्रेडिक्सन अनुसार, यही एक्सप्लेनेसन अनुसार हामी यहाँबाट हेर्दै जाउँ। ओके, साइज अघि मैले भनिसकेँ, अघि फर्स्ट नम्बरमा एक्सप्लेन गरिसकेँ। साइज चाहिँ यहाँबाट तलतिर मुभ हुँदाखेरि, लिथियमबाट सोडियमतिर मुभ हुँदाखेरि, पोटासियमतिर मुभ हुँदा के हुन्छ, साइज चाहिँ के हुन्छ, साइज इन्क्रिजेज, साइज इन्क्रिज हुन्छ। साइज इन्क्रिज हुने बित्तिकै के बुझ्नु पर्यो, यो रिलेसन हेर्नु पर्यो। साइज इन्क्रिज हुन्छ भने आयोनाइजेसन एनर्जी के हुँदै जान्छ, घट्दै जान्छ। भनेपछि लिथियमको साइज सानो छ, त्योभन्दा ठुलो अलिक पोटासियम सोडियम छ, त्योभन्दा ठुलो अलिकति के छ, पोटासियम छ। भनेपछि यसले के देखाउँछ भन्दाखेरि न्युक्लियसदेखि यो बाहिरको भ्यालेन्स सेल इलेक्ट्रोनसम्मको डिस्टेन्स के भइरहेछ, बढिरहेछ। बढे पछाडि के भयो भने जति बढ्दै गयो त्यति हामीले चाहिँ यहाँको एट्र्याक्सन के हुँदै जान्छ, घट्दै जाने भयो। न्युक्लियस र भ्यालेन्स सेलको इलेक्ट्रोनको बिचको एट्र्याक्सन चाहिँ के हुने भयो, घट्दै जाने भयो। घट्दै गए पछाडि के हुने भयो भने यो साइज ठुलो हुँदै जाने भयो। ठुलो हुँदै गए पछाडि के हुने भयो भन्दाखेरि हामीलाई थोरै इनर्जी दिए पनि के हुने भयो, यो इलेक्ट्रोनलाई हामीले यहाँबाट बाहिर निकाल्न सकिने भयो। त्यही भएर अब साइज इन्क्रिज हुन्छ भने के हुन्छ अरे, आयोनाइजेसन एनर्जी डिक्रिजेज व्हेन गोइङ डाउन द ग्रुप फ्रम लिथियम टु फ्रान्सियम। नम्बर 3 मा छ इलेक्ट्रोन नेगेटिभिटी। इलेक्ट्रोन नेगेटिभिटी भनेको चाहिँ के भन्दाखेरि, इलेक्ट्रोन नेगेटिभिटी भनेको चाहिँ सेयर्ड पेयर इलेक्ट्रोनलाई त्यो एटमले कति फोर्सले एट्र्याक्ट गर्न सक्छ भन्ने कुराको त्यो पावर, त्यो मेजर गर्ने एउटा यो फ्याक्टर हो। भनेको इलेक्ट्रोन नेगेटिभिटी भनेको द पावर अफ एटम टु एट्र्याक्ट द सेयर्ड पेयर इलेक्ट्रोन टुवार्ड्स इटसेल्फ। भनेको कुनै पनि एटमले यदि कम्पाउन्ड बनाइरहेछ भने यहाँनिर सेयर्ड पेयर छ यो दुईटा चाहिँ। ओके, यो कम्पाउन्ड हो भनेर बुझ्यो भनेदेखि यो एटमले फोर्सले यो इलेक्ट्रोनलाई यतातिर तान्छ कि यो एटमले चाहिँ फोर्सले यतातिर तान्छ भन्ने कुराको मेजरमेन्ट नै के हो त, इलेक्ट्रोन नेगेटिभिटी हो। अब लिथियम, पोटासियम, सोडियम या भनौँ अल्काली मेटलको केसमा हेर्दाखेरि त यो एटमहरूको साइज एकदमै ठुलो छ। त्यही भएर अब सेयर्ड पेयर इलेक्ट्रोनलाई यसले तान्न सक्छ कि सक्दैन भन्ने कुरा छ।
हैन। अब यसमा यदि यसले कम्पाउन्ड बनाइरहेको छ भने अब यो शेयर्ड पेयर इलेक्ट्रोन चाहिँ यसले तान्न सक्छ कि सक्दैन त? या भनौँ यसले जुन एटमले जुन बनाइरहेको हुन्छ कम्पाउन्ड बनाउँदाखेरि जुन त्यो पेयर अफ इलेक्ट्रोन हुन्छ बोन्ड बन्दाखेरि यो बोन्ड यता डिस्लोकेट हुन्छ कि यता डिस्लोकेट हुन्छ भन्ने कुराको एउटा मेजरमेन्ट नै के हो त? इलेक्ट्रोनेगेटिभिटी हो। यसलाई हेर्यो भने अर्डर के छ भने लिथियम सोडियम पोटासियमतिर जाँदाखेरि के हुन्छ? साइजको कुरा छ, अघि मैले भनिसकेँ साइज इन्क्रिजेस। ओके, अब यसको पनि फेरि साइजसँगको केही रिलेसन छ कि भन्ने कुरा हो। साइजसँग यसको अभियसली रिलेसन छ। साइजको यसको रिलेसन के छ भन्दाखेरि इलेक्ट्रोन नेगेटिभिटी इज इन्भर्सली भ्यारी विथ साइज। ओके, इफ साइज इन्क्रिजेस देन द इलेक्ट्रोन नेगेटिभिटी भ्यालु डिक्रिजेस। साइज यदि इन्क्रिज हुन्छ भने यो भ्यालु के हुन्छ? डिक्रिज हुन्छ, र यो डिक्रिज भइरहेछ भने यो इन्क्रिज हुनु पर्यो। त्यो अघिको जस्तै रिलेसन हो, आयोनाइजेसन एनर्जीको जस्तै। साइज इन्क्रिज हुन्छ भने इलेक्ट्रोन नेगेटिभिटी के हुन्छ? घट्छ। त्यसै भएको हुनाले इलेक्ट्रोन नेगेटिभिटी र साइजको रिलेसन चाहिँ के छ? दुई प्रकारले हेर्न सकिन्छ। यो डिक्रिज भयो भने यो के हुन्छ? इन्क्रिज हुन्छ। त्यही भएर दुईटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट भयो। इलेक्ट्रोन नेगेटिभिटी डिपेन्ड्स अन साइज अफ एटम। साइज इन्क्रिज हुन्छ, इलेक्ट्रोन नेगेटिभिटी डिक्रिज हुन्छ, अनि त्यस पछाडि साइज डिक्रिज हुन्छ भने इलेक्ट्रोन नेगेटिभिटी इन्क्रिज हुन्छ। अब साइज इन्क्रिज भइरहेछ भने चाहिँ लिथियम र पोटासियममा कुन चाहिँ बढी इलेक्ट्रोन नेगेटिभ छ त, अथवा भनौँ कुन चाहिँको पावर बढी छ त? त्यो शेयर्ड पेयर इलेक्ट्रोनहरूलाई तान्ने, या भनौँ त्यो बोन्डमा भइरहेको इलेक्ट्रोन जुन बोन्ड बन्दाखेरि इलेक्ट्रोन इन्भल्भ हुन्छ त्यो इलेक्ट्रोनलाई कुनले बढी पावरले तान्छ भने लिथियमले बढी तान्छ। किनभने यहाँनिर यसको साइज सानो छ, त्यसो भएको हुनाले यसको इलेक्ट्रोन नेगेटिभिटी भ्यालु चाहिँ के छ? बढी छ। त्यो भनेको लगभग 1.3 जति हुन्छ भने यसको चाहिँ घटेर 0.7 जति या भनौँ 0.6 जतिमा झर्छ। त्यसको चाहिँ डिक्रिज हुन्छ। यो भ्यालु एक्ज्याक्ट तिमीलाई याद गर्नु पर्दैन, खालि ट्रेन्ड याद गरे भयो। लिथियमबाट पोटासियममा जाँदाखेरि भ्यालु चाहिँ साइज इन्क्रिज हुँदै जाँदाखेरि इलेक्ट्रोन नेगेटिभिटीको भ्यालु के हुन्छ? घट्दै जान्छ। ओके, साइज ठुलो हुँदै जाँदाखेरि यसको के हुँदै जान्छ? इलेक्ट्रोन नेगेटिभिटी भ्यालु घट्दै जान्छ। र घट्दै जानु भन्नुको मतलब के हो भने यसको इलेक्ट्रोपोजिटिभ क्यारेक्टर जुन छ मेटलमा हुने क्यारेक्टर, यो चाहिँ के हुने भयो? फेरि बढ्दै जाने भयो, ठ्याक्कै उल्टा। ओके, इलेक्ट्रोन नेगेटिभिटी घट्दै जान्छ भने इलेक्ट्रोपोजिटिभ क्यारेक्टर चाहिँ के हुँदै जान्छ? बढ्दै जान्छ। अब पोजिटिभ क्यारेक्टर भनेको के भन्दाखेरि इलेक्ट्रोपोजिटिभ क्यारेक्टर भनेको चाहिँ यसले एटमले आयन्सहरू बनाउँदाखेरि क्याटायन बनाउने बढी क्यारेक्टर हुन्छ यसको। या भनौँ यो मेटल एटमहरूले चाहिँ इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी बढी हुन्छ। त्यही भएर यसले जहिले पनि लुज गर्ने हुनाले जहिले नि के बनाउँछ भन्दाखेरि क्याटायनहरू नै बनाइरहेको हुन्छ। क्याटायन बनाउने क्यारेक्टर नै के हो त भन्दाखेरि एउटा मेटलको एउटा टिपिकल क्यारेक्टर हो, जसलाई हामी इलेक्ट्रोपोजिटिभ क्यारेक्टर भन्छौँ। त्यही भएर यो इलेक्ट्रोन नेगेटिभिटी भ्यालु चाहिँ यसमा के हुन्छ? एकदमै लेस हुन्छ इन कम्पेरिजन टु हेलोजन्स। हेलोजनहरूसँग कम्पेयर गर्यो भने यसको भ्यालु चाहिँ हामी के देख्छौँ? एकदमै सानो देख्छौँ अथवा कम देख्छौँ। त्यो भनेको तिमीहरूको हेलोजन भनेको के भयो? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। यिनीहरूको चाहिँ इलेक्ट्रोन नेगेटिभिटी भ्यालु सबैभन्दा हाई छ, र सबैभन्दा हाइएस्ट इलेक्ट्रोन नेगेटिभिटी भ्यालु भनेको 4.0 पाउलिङ स्केलमा 4.0 छ, जसको फ्लोरिन हो। फ्लोरिन चाहिँ एकदम हाइएस्ट इलेक्ट्रोन नेगेटिभिटी भ्यालु भएको एलिमेन्ट भयो भने तिमीहरूको यसमा चाहिँ सिजिएम चाहिँ सबैभन्दा कम छ, त्यो लगभग 0. जति छ। ओके, 0.7 जति छ यो पाउलिङ स्केलमा भ्यालु भने यसको चाहिँ कति छ? 4.0 छ। भनेपछि यिनीहरू एटमले चाहिँ एकदम शेयर्ड पेयर इलेक्ट्रोनलाई चाहिँ पावरफुल फोर्स लगाएर तान्छ भने यिनीहरूसँग चाहिँ त्यति धेरै फोर्स हुँदैन त्यो इलेक्ट्रोन तान्नको लागि, या भनौँ त्यो शेयर्ड पेयर इलेक्ट्रोन तान्नको लागि त्यति धेरै फोर्स हुँदैन। अहिले हामीले अल्काली मेटलसँग मात्रै डिस्कसन गरे हुनाले यसलाई अहिले हामीले छोड्दियौँ। र यतापट्टि चाहिँ के हुने भयो? साइज इन्क्रिज हुँदै जाँदाखेरि इलेक्ट्रोन नेगेटिभिटी भ्यालु चाहिँ डिक्रिज हुँदै जाने भयो, तर इलेक्ट्रोपोजिटिभ क्यारेक्टर चाहिँ फेरि इन्क्रिज हुँदै जाने भयो। या भनौँ त्यो मेटालिक जुन हुन्छ स्पेसल क्यारेक्टर त्यो चाहिँ बढ्दै जाने भयो। या भनौँ हामी आयोनाइजेसन एनर्जीसँग पनि यसको रिलेसन देखाउन सकिन्छ। अब आयोनाइजेसन एनर्जी के हुन्छ? थोरै भयो भने पुग्यो क्याटायन बनाउनको लागि, थोरै दिए पनि पुग्यो साइज इन्क्रिज हुँदै जाँदाखेरि। त्यही भएर क्याटायन बनाउन चाहिँ इजी हुँदै जान्छ। त्यो भनेको इलेक्ट्रोपोजिटिभ क्यारेक्टर पनि के हुँदै जाने भयो? इन्क्रिज हुँदै जाने भयो। अब नेक्स्ट प्रोपर्टी भनेको एटमिक प्रोपर्टिज भनेको तिमीहरू के हो? अक्सिडेसन स्टेटकै कुरा गरौँ यसमा। अक्सिडेसन स्टेट। अब अक्सिडेसन स्टेटलाई हेर्दाखेरि के देखिन्छ भने यसको जहिले पनि अल्काली मेटलहरूको चाहिँ +1 अक्सिडेसन स्टेट हुन्छ। किनभने यसको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? जहिले पनि न्युक्लियसबाट अब जतिवटा सेल भयो भने बाहिर चाहिँ जहिले पनि एउटा मात्रै इलेक्ट्रोन हुन्छ। एउटा इलेक्ट्रोन यसले लुज गर्न सक्छ। लुज गरेपछि यसले के भन्यो भने एउटा क्याटायन बनाउने भयो। क्याटायन बनाएपछि कति चार्जवाला क्याटायन बनाउने भयो? एउटा मात्रै चार्ज भएको क्याटायन बनाउने भयो। फर एक्जाम्पल सोडियमले एउटा मात्रै इलेक्ट्रोन लुज गर्ने बढी टेन्डेन्सी हुन्छ। सोडियमले एउटा इलेक्ट्रोन लुज गर्यो भने के बनाउँछ? सोडियम आयन बनाउँछ।
भनेपछि यहाँ के देखियो भन्दाखेरि यसले एउटा इलेक्ट्रोन लुज गर्यो। लुज गरेपछि यसरी याद गर्न सकिन्छ कि यसको सबैको +1 हुन्छ, सबैको यसमा चाहिँ +1 हुँदै जान्छ, किनभने सबैको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ, एउटा मात्रै इलेक्ट्रोन छ। र यसले लुज गरिहाल्यो भने एउटा मात्रै इलेक्ट्रोन इजिली लुज गर्छ, त्यही भएर यसमा प्लस चार्ज बढी देखिन्छ। अथवा तिमीहरूले यसलाई अक्सिडेसन स्टेटलाई यसरी डिफाइन गर्न सकिँदैन, तिमीहरूले मेमोराइज गर्दा चाहिँ यो ट्रिक लगाएर युज गर्न सक्छौ कि कतिवटा यसले इलेक्ट्रोन रिमुभ गर्न सक्छ। र चार्ज रेसिडुअल चार्ज चाहिँ कस्तो हुन्छ, यसको रेसिडुअल चार्ज चाहिँ +1 हुने भएको भएर अक्सिडेसन स्टेट पनि +1 हुन्छ। सिमिलरली अब भ्यालेन्सीको कुरा गऱ्यो भने पनि लास्ट सेलमा चाहिँ एउटा मात्रै इलेक्ट्रोन हुने हुनाले यसको भ्यालेन्सी पनि के हुन्छ, 1 हुन्छ। तिमीहरूले अघि कन्फिगुरेसन देखिसकेका छौ, लिथियम सोडियम पोटासियमको कुरा गर्दाखेरि यसको भ्यालेन्स सेलमा कति छ, 2s1 इलेक्ट्रोन, यसको 3s1, यसको 4s1। आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ यस्तो खालको भयो। सबैमा यसो हेऱ्यो भने एउटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन भएपछि भ्यालेन्सी पनि के भयो, यसले 1 भयो। अब भ्यालेन्सी भनेको यसको कम्बाइनिङ क्यापासिटी हो। कम्बाइनिङ क्यापासिटी भनेको कतिवटा इलेक्ट्रोन यसले चाहिँ कम्पाउन्ड बनाउँदाखेरि दिन सक्छ भन्ने कुरा हो। ओके, भ्यालेन्सी भनेको त्यही कुरालाई मेजर गर्छ भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनले। हामीले हेऱ्यो भने भ्यालेन्स सेलमा एकैवटा इलेक्ट्रोन छ, त्यसको मिनिङ के हो भने भ्यालेन्सी 1। अब अक्सिडेसन स्टेट पनि जहिले पनि +1। यो चाहिँ तिमीहरूले अक्सिडेसन रिडक्सन भन्ने च्याप्टरमा अक्सिडेसन नम्बर क्यालकुलेसन गर्दाखेरि यदि अल्काली मेटल इन्भल्भ भएको कुनै कम्पाउन्ड छ भने जहिले पनि यसको +1 भनेर याद राखिराख्नु पर्यो। त्यति बेला हामीलाई चाहिँ यो अक्सिडेसन नम्बर निकाल्नको लागि यो एकदम हेल्पफुल हुन्छ। यिनीहरू चाहिँ सफ्ट मेटल हुन्छ। सफ्ट मेटल भनेको चाहिँ अब तिमीहरूले नाइफले पनि काट्न सकिन्छ, तिमीहरूले यो प्र्याक्टिकल्ली पनि देख्न सक्छौ। यसलाई चाहिँ सफ्ट मेटल चाहिँ किन हुन्छ भन्दाखेरि यसमा चाहिँ जुन त्यो मेटलको बोन्डिङ हुन्छ, मेटालिक बोन्डिङ भनेको चाहिँ मा हुने बोन्डिङ हो। यसलाई स्पेसल टाइपको बोन्डिङ भन्छौँ। यसलाई चाहिँ हामी इलेक्ट्रोन सी मोडलबाट हामीले हेर्न सकिन्छ। जस्तै मेटलको स्ट्रक्चर हेरेको के हुन्छ भने इलेक्ट्रोन अनि पोजिटिभ चार्ज, फेरि इलेक्ट्रोन पोजिटिभ चार्ज, इलेक्ट्रोन पोजिटिभ चार्ज, फेरि यतापट्टि पोजिटिभ चार्ज, इलेक्ट्रोन, यसै गरी तिमीहरूको यो यसरी मिलेर बसेको हुन्छ एटममा। एटममा यो अल्काली मेटलमा के हुन्छ भन्दाखेरि अब सफ्टनेस चाहिँ कताबाट कता जाँदाखेरि बढ्दै जान्छ भन्ने कुरा छ। जति साइज इन्क्रिज हुँदै जान्छ, साइज इन्क्रिज हुँदै गएपछि के हुने भयो भने यो मेटलको जुन एट्र्याक्सन छ त्यति राम्रोसँग मेटालिक बोन्डिङ हुन पाउँदैन। मेटालिक बोन्डिङ राम्रोसँग एकदम स्ट्रङ हुन नपाएपछि के हुने भयो, सफ्ट हुँदै जाने भयो। त्यही भएर सफ्टनेस चाहिँ के हुने भयो, सोडियमभन्दा पोटासियम एकदम धेरै सफ्ट हुन्छ, किनभने यसमा मेटालिक बोन्डिङ चाहिँ के हुन्छ, मेटालिक बोन्डिङ चाहिँ विक हुँदै जाने भयो। ओके, मेटालिक बोन्डिङ चाहिँ के हुँदै जाने भयो, तलतिर जाँदाखेरि साइज बढ्दै जाँदाखेरि मेटालिक बोन्डिङ चाहिँ विक हुँदै जाने भयो। जति धेरै यो मेटलको साइज बढ्दै जान्छ, एटमको साइज बढेपछि इलेक्ट्रोनसँगको जुन एट्र्याक्सन हुन्छ त्यो चाहिँ घट्दै जाने भयो। घटेपछि के हुने भयो भन्दाखेरि मेटालिक बोन्डिङको स्ट्रेन्थ पनि घट्छ र त्यसले गर्दाखेरि मेटलमा अझै सफ्टनेस आउँछ। त्यो भनेको मतलब लिथियम एकदम हार्ड हुने भयो सोडियमको कम्पेरिजनमा। सोडियम चाहिँ पोटासियमभन्दा अझै हार्ड छ। त्यसको मिनिङ के भयो, सफ्टनेस चाहिँ यदि हामी माथिबाट तलतिर मुभ हुँदै जान्छौँ भने सफ्टनेस बढ्दै जाने भयो। या भनौँ हामीले इजिली चाहिँ पोटासियम सोडियमहरूलाई चाहिँ नाइफले पनि हामी काट्न सक्छौँ। ओके, अब नेक्स्टमा तिमीहरूको के छ भन्दाखेरि मेटालिक यो जुन छ लस्टरस। अब तिमीहरूको सफ्टमा यो फोटो इलेक्ट्रिक इफेक्ट पनि देखाउँछ, त्यही भएर यसले ओके फोटो इलेक्ट्रिक इफेक्ट। यो मोडललाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि इलेक्ट्रोनहरू जस्तै फ्री मोबाइल इलेक्ट्रोनहरू यहाँ धेरै नै छ। यो इलेक्ट्रोनहरू चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ यो इलेक्ट्रोनहरू चाहिँ लाइट पर्दाखेरि यहाँबाट बाहिर निक्लिने। ओके, यो इफेक्टलाई चाहिँ हामी भन्छौँ फोटो इलेक्ट्रिक इफेक्ट। इलेक्ट्रोन प्लस माइनस प्लस, यो इलेक्ट्रोन चाहिँ यदि यहाँबाट लाइट परेको छ भने कतैबाट यसको सर्फेसमा यो इलेक्ट्रोनहरू चाहिँ यहाँबाट इजेक्ट हुन्छ अल्काली मेटलमा। यसलाई भन्छौँ हामी फोटो इलेक्ट्रिक इफेक्ट। लाइटले गर्दाखेरि यो इलेक्ट्रोनहरूलाई चाहिँ इन्ड्युस गरेर यो चाहिँ यहाँबाट बाहिर निक्लिन्छ र यो फेनोमेनालाई हामी के भन्छौँ, फोटो इलेक्ट्रिक इफेक्ट पनि भन्छौँ। नेक्स्ट नम्बरको प्रोपर्टी छ हाम्रो मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। अब मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट भनेको चाहिँ के भयो भन्दाखेरि तिमीहरूले मेटललाई तताउँदा यो कति छिटो मेल्ट हुन्छ र बोइल भनेको अब तिमीहरूलाई बोइलिङ फेनोमेना थाहा नै छ। वाटर कसरी बोइल हुन्छ, मेटल पनि त्यसरी नै बोइल हुन्छ। यसको एउटा टिपिकल टेम्परेचर हुन्छ जसमा चाहिँ यो मेटलहरू मेल्ट हुन्छ र बोइल पनि हुन्छ। अब यसैलाई म यहाँनिर जोड्न गइरहेको छु।
अब यो मेटालिक बोन्डिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन आउँछ यसमा। कसरी यो मेटलहरुमा चाहिँ बोन्डिङ भइरहेछ भन्ने कुरा या भनौँ साइजमा कसरी डिपेन्ड गरिरहेछ मेटालिक बोन्डिङको स्ट्रेन्थ भन्ने कुरामा डिपेन्ड गर्छ यो मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट पनि। तिमीहरूले यसो हेर्दै जाँदाखेरि साइज के हुन्छ, लिथियमबाट पोटासियमतिर जाँदाखेरि साइज बढ्दै जान्छ। साइज बढ्दै गए पछाडि यसको मेटालिक बोन्डिङ के हुँदै जान्छ, विक हुँदै जान्छ। मेटालिक बोन्डिङ विक हुँदै गए पछाडि के हुन्छ भने यसको मेल्टिङ पोइन्ट पनि के हुँदै जाने भयो, विक हुँदै जाने भयो। यहाँबाट मेल्टिङ पोइन्टको टेम्परेचर पनि के हुँदै जाने भयो, लो हुँदै जाने भयो। मेल्टिङ पोइन्टको टेम्परेचर लो हुँदै जाएपछि बोइलिङ पोइन्ट पनि लो नै हुने भइहाल्यो। ओके, मेल्टिङ पोइन्ट पनि लो, बोइलिङ पोइन्ट पनि लो। साइज इन्क्रिजेस, मेटालिक बोन्डिङ, strength of metallic bonding decreases. So size increases, strength of metallic bonding decreases. That's why melting point also decreases. Okay, melting point also decreases. तर यो पोटासियमको चाहिँ एउटा एक्सेप्सन हो जसको मेल्टिङ पोइन्ट चाहिँ हाई हुन्छ। यो चाहिँ एक्सेप्सनलमा पर्छ, नत्र भने अरू चाहिँ जनरल ट्रेन्डमै देखिन्छ। रिड्युसिङ क्यारेक्टरको बारेमा पढ्न गइरहेको छौँ। रिड्युसिङ क्यारेक्टर भनेको अरूलाई कति छिटो रिड्युस गर्न सक्छ भन्ने कुरा हो। रिड्युसिङ क्यारेक्टर हेर्नुभन्दा अगाडि पनि हामीले फेरि यसलाई के गर्न सकिन्छ, साइजसँग जोड्न सकिन्छ। साइज इन्क्रिज हुन्छ एज यु नो अलरेडी। साइज इन्क्रिज भए पछाडि आयोनाइजेसन इनर्जी के हुन्छ, घट्दै जान्छ। त्यसको मिनिङ के हो भने हामीले थोरै इनर्जी लगाएर पनि यो इलेक्ट्रोनहरूलाई छिटो निकाल्न सकिन्छ बाहिर। यहाँ भनौँ यसलाई चाहिँ पोजिटिभ चार्ज भएको क्याटायन बनाउन सकिन्छ। साइज इन्क्रिज भएपछि आयोनाइजेसन इनर्जी घट्ने भयो। त्यसको मिनिङ आयोनाइजेसन इनर्जी भनेको चाहिँ इनर्जी रिक्वायर्ड टु रिमुभ द मोस्ट लुजली बाउन्ड इलेक्ट्रोन। थोरै इनर्जी दिँदा पनि पोटासियमले चाहिँ अब छिट्टो इलेक्ट्रोनहरू लुज गर्छ। त्यसको मिनिङ के हो भन्दाखेरि हाम्रो रिड्युसिङ क्यारेक्टर चाहिँ के हुने भयो त, रिड्युसिङ क्यारेक्टर चाहिँ इन्क्रिज हुँदै जाने भयो। ओके, इन्क्रिज हुँदै जाने भयो। अब यसरी हेर्दाखेरि के देखिन्छ, अब पोटासियमले त छिटो लुज गर्छ इलेक्ट्रोन, छिटो लुज गर्ने भनेपछि यसले अरूलाई छिटो रिड्युस गर्ने भयो। त्यस्तै गरी लिथियमले पनि बेटर रिड्युसिङ एजेन्टकै काम गर्छ। सोडियमलाई पनि हामीले विभिन्न रिड्युसिङ एजेन्टहरूको रूपमा युज गरेको देख्छौँ। जस्तै अब यसमा चाहिँ तिमीहरूले मेन्डियस रिडक्सन भन्ने एउटा रिएक्सन छ, क्लास 12 मा गएर पढ्छौ। त्यसमा चाहिँ हामीले यो सोडियम युज गरेको देखिन्छ रिड्युसिङ एजेन्टको रूपमा। कहिलेकाहीँ सोडियमलाई चाहिँ नेक्स्ट प्रोपर्टी तिमीहरूले पढ्न गइरहेको छौ, फ्लेम कलरेसन। यसले पनि टिपिकल फ्लेममा कलरेसन देखाउँछ। अल्काली मेटललाई यदि तिमीहरूले फ्लेममा बालेको छौ भने या भनौँ बन्सन बर्नरमा या अरू कुनै बर्नरहरूमा त्यसलाई अल्काली मेटललाई राख्यो भनेदेखि त्यसले कस्तो एउटा आफ्नो टिपिकल कलर चाहिँ देखाउँछ। टिपिकल कलर हुन्छ त्यो फ्लेमको। त्यो कलरहरू पनि अब कसरी भ्यारी गर्छ भन्ने कुरा छ। यहाँनिर चाहिँ पोटासियम, यसको चाहिँ अब अलि रेड रेड कलरको हुन्छ। यो चाहिँ तिमीहरूको येल्लो गोल्डन येल्लो कलरको हुन्छ यसको, होइन। र यसको भायोलेट कलरको हुन्छ फ्लेममा यदि राख्यो भनेदेखि। यो किन हुन्छ त्यस्तो, फ्लेममा यिनीहरूले किन कलर देखाउँछ भन्ने कुरा छ। यो चाहिँ इलेक्ट्रोनिक ट्रान्जिसन भन्छ यसलाई। इलेक्ट्रोनिक ट्रान्जिसन भनेको चाहिँ के भन्दाखेरि इलेक्ट्रोनहरू चाहिँ इनर्जी पाए पछाडि एउटा लेभलबाट अर्को लेभलमा जम्प गर्छ। ओके, एउटा लेभलबाट अर्को लेभलमा जम्प गर्छ। जस्तै तिमीले हिट इनर्जी सप्लाई गरिरहेछौ भने चाहिँ के हुने भयो, अल्काली मेटलमा भएको इलेक्ट्रोनहरू चाहिँ अब एउटा लेभलबाट अर्को लेभलमा जम्प हुने भयो, जसलाई भन्छौँ हामी इलेक्ट्रोनिक ट्रान्जिसन। ओके, यो इलेक्ट्रोनिक ट्रान्जिसन भए पछाडि यो जुन जब यो आफ्नै ओरिजिनल लेभलमा फर्किन्छ यसले चाहिँ आफ्नो केही एउटा क्यारेक्टरिस्टिक रेडिएसन चाहिँ यसले फाल्छ एज अ लाइट इनर्जी हामी भन्न सक्छौँ त्यसलाई। सर्टेन वेभलेन्थ भएको लाइट इनर्जी। त्यो लाइट इनर्जी चाहिँ अब यो हामीले विभिन्न कलरहरूको रूपमा देख्छौँ। यसको फ्रिक्वेन्सी अनुसार या यसको वेभलेन्थ अनुसार यो कलर चाहिँ भ्यारी हुँदै जान्छ। अब यसमा हेऱ्यो भने रेड, यसमा येल्लो, यसमा भायोलेट कलर देखिन्छ। यो चाहिँ किन हुँदो रहेछ भन्दाखेरि इनर्जी पाए पछाडि इलेक्ट्रोनहरूले चाहिँ आफ्नो लेभल इनर्जी लेभल चाहिँ जम्प गरेर माथि जान्छ र जब इनर्जी पाउँदैन या भनौँ इनर्जी केही अलिक थोरै हुन्छ त्यो इलेक्ट्रोन फेरि आफ्नो ओरिजिनल लेभलमै फर्किहाल्छ। त्यति बेला यसले जति एब्जर्भ गरेको रेडिएसन थियो फ्रिक्वेन्सी भएको, हामी एच न्यू भन्न सक्छौँ फ्रिक्वेन्सी भएको। यो एच न्यू 1, यो एच न्यू 2। एच इज अ कन्स्ट्यान्ट, प्लान्क कन्स्ट्यान्ट। प्लान्क कन्स्ट्यान्ट यो फ्रिक्वेन्सी चाहिँ यहाँ भ्यारी गरिरहेछ, जसले गर्दाखेरि के हुन्छ इलेक्ट्रोनिक ट्रान्जिसन हुँदाखेरि जति एब्जर्भ गरेको थियो त्यस्तै फ्रिक्वेन्सी भएको अर्को रेडिएसन यो चाहिँ लाइट इनर्जीको रूपमा हामीले देख्न सक्छौँ। र यो फ्लेम कलरेसन पनि यसको टिपिकल हुन्छ। हामीले यसलाई फ्लेम कलरेसनबाट पनि कुन अल्काली मेटल छ भनेर हामी इजिली आइडेन्टिफाई गर्न सकिन्छ। ओके, अब डेन्सिटीको कुरा गरौँ या भनौँ कहिलेकाहीँ यसलाई हामी स्पेसिफिक ग्राभिटी पनि भन्न सकिन्छ। स्पेसिफिक ग्राभिटी या भनौँ रिलेटिभ डेन्सिटी। डेन्सिटी चाहिँ अब तिमीहरूको मेटालिक साइजमै डिपेन्ड हुने भयो। यो चाहिँ तिमीहरूको लिथियमबाट सोडियम पोटासियमतिर जाँदाखेरि चाहिँ तिमीहरू के हुँदै जान्छ, यो साइज मेटालिक साइज
या भनौँ एटमिक साइज इन्क्रिज हुँदै जाँदाखेरि एटमिक साइज इन्क्रिज हुन्छ। एटमिक साइज इन्क्रिज हुने बित्तिकै के भयो त तिमीहरूको मेटल पनि त्यत्तिकै धेरै डेन्स हुँदै जाने भयो या भनौँ डेन्सर हुँदै जाने भयो। अरू मेटलहरूको कम्पेरिजन गऱ्यो भने चाहिँ यिनीहरूको भन्दाखेरि डेन्सिटी चाहिँ तिमीहरूको लो छ। ओके, एटमिक इन्क्रिज हुने बित्तिकै के भयो तिमीहरूको डेन्सिटी पनि इन्क्रिज हुँदै जाने भयो। भनेको एटमिक साइज इन्क्रिज हुँदै जाँदाखेरि डेन्सिटी पनि के हुन्छ इन्क्रिज हुँदै जान्छ। अब तर अरू मेटलहरूसँग कम्पेयर गर्यो जस्तै आइरनसँग कम्पेयर गर्यो, कपरसँग कम्पेयर गर्यो, सिल्भर गोल्डहरूसँग कम्पेयर गर्यो भने यिनीहरूको कम्पेरिजनमा चाहिँ यो अल्काली मेटलहरू चाहिँ एकदमै लाइटर हुन्छ। वाटरसँग रिलेट गर्दाखेरिको डेन्सिटी चाहिँ या भनौँ त्यसलाई हामी भन्छौँ रिलेटिभ डेन्सिटी या स्पेसिफिक ग्राभिटी, त्यो चाहिँ वाटरमा यिनीहरू चाहिँ यो मेटलहरू चाहिँ फ्लोट गर्छ या तैरिन्छ भनौँ। वाटरको डेन्सिटी भन्दा पनि यी मेटलहरूको डेन्सिटी चाहिँ के हुन्छ एकदमै लो हुन्छ। कारण किन भन्दा एटमिक साइज यो चाहिँ अब हामीले ग्रुपमा भ्यारी गर्दा चाहिँ लिथियमबाट पोटासियमतिर जाँदा साइज इन्क्रिज हुँदै जानाले डेन्सिटी इन्क्रिज हुँदै जान्छ। तर अरू मेटलको कम्पेरिजन गऱ्यो भने फेरि यिनीहरू के हुन्छ वाटरभन्दा पनि लाइटर हुन्छ कुनै कुनै मेटलहरू। जस्तै सोडियम पनि हामीले पानीमा राख्यो भने के हुन्छ भने यसले पानीसँग चाहिँ रियाक्सन गर्छ, वाटरसँग के बनाउँछ सोडियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास बनाउँछ र यो चाहिँ वाटरभन्दा पनि लाइटर हुन्छ। यो वाटरको सर्फेसमा तैरिराख्छ र रियाक्सन गर्छ र तिनीहरू रियाक्टिभिटी पनि हाई हुने हुनाले यसमा सोडियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास पनि इभल्भ हुन्छ। र डेन्सिटी चाहिँ के हुने भयो यो अरू मेटलको कम्पेरिजनमा थोरै, तर हामीले अल्काली मेटलकै ग्रुपमा हेऱ्यो भने चाहिँ लिथियमबाट पोटासियमतिर जाँदाखेरि चाहिँ डेन्सिटी इन्क्रिज हुँदै जाने भयो। अब हामी सोडियम मेटलको बारेमा पढ्न गइरहेको छौँ। सोडियम मेटल यसको ल्याटिन नेम के भयो, ल्याटिन नेम इज नाइट्रियम। त्यही भएर हामीले यहाँ Na भन्ने सिम्बल चाहिँ पेरियोडिक टेबलमा देख्न सकिन्छ। र यसको एटमिक नम्बर कति छ, एटमिक नम्बर इज 11। ओके, अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s2 2s2 2p6 3s1। दिस इज द इलेक्ट्रोनिक कन्फिगुरेसन। यतिलाई हेऱ्यो भने तिनवटालाई हेऱ्यो भने तिमीहरूले के देख्छौ, हामी इलेक्ट्रोन्स आर देयर 6 2 ले 8 2 ले 10 10 भन्ने बित्तिकै के भयो त तिमीहरूको नियोन भयो। हामीले यसलाई इलेक्ट्रोनिक कन्फिगुरेसनलाई यसरी पनि लेख्न सक्छौँ। ओके, यो 1s2 2s2 2p6 र 3s1। अर्को भनेको यसरी यो भित्रको कोर इलेक्ट्रोनहरू चाहिँ 10वटा हुन्छ, 10वटा हुने भएको भएर नियोनको पनि 10वटा इलेक्ट्रोन हुने भएको भएर नियोनलाई ब्राकेटमा यसरी राखेर यसरी 3s1 भनेर पनि इलेक्ट्रोनिक कन्फिगुरेसन लेखेको तिमीले कतैतिर देख्न सक्छौ। ओके, अब अरू भनेको यसको अकोरेन्सको कुरा गर्दाखेरि अकोरेन्स यसको ओरहरू के पाइन्छ भन्दाखेरि एउटा तिमीहरूको रक साल्ट भइहाल्यो यो। ओके, रक साल्टको रूपमा यो चाहिँ नेचरमा पाइन्छ। अर्को तिमीहरूको जस्तै सोडियम नाइट्रेटहरू, चाइल्ड साल्ट बिटर पनि भन्छ यसलाई, सोडियम नाइट्रेट, ग्लोबल साल्टहरू Na2SO4 10H2O, अनि सोडियम कार्बोनेटहरूको रूपमा यसको यो सबै के भयो त मिनरलहरू भयो। यो चाहिँ नेचरमा चाहिँ अर्को यसरी NaCl को रूपमा या NaNO3 को रूपमा या ग्लोबल साल्टको रूपमा या भनौँ सोडियम कार्बोनेटको रूपमा चाहिँ हामीले यसलाई धेरै भेट्न सक्छौँ। जनरली धेरै जस्तो हेलाइडहरूकै फर्ममा हामी भेटाउन सकिन्छ, किनभने यो तिमीलाई थाहा नै छ सबैभन्दा बढी एबुन्डेन्ट यो यसको ओर चाहिँ के हो या भनौँ यसको मिनरल के हो, NaCl हो। यो जुन हामीले घरमा पनि तरकारीमा हाल्नलाई प्रयोग गर्छौँ या भनौँ तरकारी बनाउँदाखेरि NaCl राख्छौँ। त्यो भनेको अब जस्तै हामी समुद्रमा गयो भने पनि छ समुद्रको पानी चाहिँ एकदम नुनिलो हुन्छ। नुनिलो भनेको के भयो त अब NaCl त्यसमा एकदमै धेरै लार्ज एमाउन्टमा प्रेजेन्ट हुन्छ। अब यो NaCl चाहिँ एकदम चिप पनि हुने भयो, त्यही भएर एकदम सस्तो पनि छ। र यसबाट हामीले सोडियम एक्सट्र्याक्सन गर्ने कुराहरू पढ्छौँ। सोडियम मेटललाई कसरी एक्सट्र्याक्सन गर्न सकिन्छ भन्ने कुरा पढिन्छ यसबाट। जनरली अरू ओरहरू पनि छ सँगै, त्यसलाई हामीले अरू ओर भन्दा पनि यो चिपर ओर भएको हुनाले यसलाई हामी सोडियम मेटललाई NaClबाट कसरी एक्सट्र्याक्सन गर्न सकिन्छ भन्ने कुरा चाहिँ पढ्छौँ। अब NaCl चाहिँ एकदम एल्युमिनियम पछाडि धेरै पाइने मेटलमा पर्छ। यो चाहिँ धेरै यो अर्थ क्रस्टमा चाहिँ लगभग यसको अकरेन्स भनेको लगभग 2.5% जति छ। टोटल एमाउन्टमा 2.5% चाहिँ सोडियम मेटलको छ। अब बाँकी भनेको सबैभन्दा बढी पाउने ओर भनेको या भनौँ यसको मिनरल भनेको के भयो, हेलाइड फर्मको NaCl नै भयो। अब हामी यो NaClबाट कसरी सोडियम मेटलको एक्सट्र्याक्सन गर्छौँ भन्ने कुरा चाहिँ पढ्न गइरहेको छौँ, जसलाई चाहिँ हामी कसरी एक्सट्र्याक्सन गर्न सकिन्छ भन्दाखेरि डाउन सेल्सको प्रयोग गरेर चाहिँ एक्सट्र्याक्सन गर्न सकिन्छ।
यो चाहिँ तिमीहरुको मोडर्न टेक्नोलोजी हो सोडियम मेटल निकाल्नको लागि। नाउ extraction of sodium metal from NaCl by Downs process। यो प्रोसेसबाट NaCl बाट Na निकाल्ने चाहिँ मेथड चाहिँ के हो त डाउन्स प्रोसेस, जसलाई चाहिँ डाउन्स भन्ने साइन्टिस्टले पत्ता लगाएको भएर यसको नाम नै के भयो त डाउन्स प्रोसेस भयो। यो चाहिँ एउटा इलेक्ट्रोलाइटिक मेथड हो। यसमा चाहिँ हाम्रो इलेक्ट्रोलाइटिक मेथड अफ एक्सट्र्याक्सन, त्यही भएर यो हामी यसलाई के भन्न सक्छौँ भन्दाखेरि इलेक्ट्रोमेटलर्जी भनेर पनि भन्न सकिन्छ। इलेक्ट्रोलाइटिक मेथड भनेको के भयो त तिमीहरुको इलेक्ट्रोमेटलर्जी भयो। ओके, इलेक्ट्रोमेटलर्जिकल प्रोसेस। हामीले अस्ति एक्सट्र्याक्सन पढ्दाखेरि मेटलर्जी पढ्दाखेरि के पढाएको थियौँ? पाइरोमेटलर्जी, हाइड्रोमेटलर्जी र इलेक्ट्रोमेटलर्जी। इलेक्ट्रिसिटीको युजबाट मात्रै गर्न सकिन्छ। अब NaCl लाई किन चाहिँ पाइरोमेटलर्जी युज गर्न सकिएन, किन हाइड्रोमेटलर्जीबाट युज गर्न सकिएन भन्ने कुरा छ। यो चाहिँ सोडियम मेटल आफैमा एकदमै रियाक्टिभ मेटल भएको हुनाले, यसको रियाक्टिभिटी धेरै हाई भएको हुनाले इभन इट रियाक्ट्स विथ वाटर एन्ड एयर, मोइस्ट एयरसँग पनि यसले रियाक्सन गर्छ। त्यही भएर यसको रियाक्टिभिटी चाहिँ अक्सिजनसँगको एफिनिटी पनि एकदमै धेरै छ। अक्सिजनसँग तुरुन्तै यसले कम्बाइन गरेर सोडियम अक्साइड, सोडियम पेरोक्साइडहरू बनाउन सक्छ। त्यही भएर यसलाई हामीले के गर्नु पर्यो भने इलेक्ट्रोलाइटिक मेथड चाहिँ एप्लाई गर्नु पर्यो। अब इलेक्ट्रोमेटलर्जी प्रोसेसमा के गरिन्छ भन्दाखेरि इलेक्ट्रिसिटीको सप्लाई गरेर हामीले त्यसको एक्सट्र्याक्सन गर्नुपर्छ। यसमा अब के छ त डिफिकल्टिजहरू? सोडियम मेटल एक्सट्र्याक्सन गर्दाखेरि NaCl बाट के डिफिकल्टिजहरू आउँछ? फर्स्टमा त्यो डिफिकल्टिजहरूको बारेमा बुझौँ। डिफिकल्टिज अफ एक्सट्र्याक्सन अफ सोडियम मेटल। डिफिकल्टिजहरू के डिफिकल्टिज छ भन्दाखेरि अब सोडियमको एफिनिटी जुन छ, एफिनिटी विथ oxygen is very high। ओके, यो यसको एफिनिटी चाहिँ धेरै हाई छ। त्यही भएर यसलाई we cannot use कार्बन रिडक्सन मेथड, या भनौँ स्मेल्टिङ यसलाई गर्न सकिँदैन, किनकि यसको अक्साइडहरू जुन छ Na2O, यसलाई हामी कार्बन रिडक्सन मेथड चाहिँ हामीले एप्लाई गर्न सकिँदैन। यो चाहिँ हामीले जुन अस्ति पढेको पाइरोमेटलर्जी अन्तर्गत पर्छ स्मेल्टिङ भनेको प्रोसेस। कार्बनको भन्दा पनि अब कार्बनसँगको एफिनिटी, यो सोडियमको एफिनिटी केसँग हुनु पर्थ्यो? कार्बनसँग हुनु पर्थ्यो। त्यसको एफिनिटी कार्बनसँग भन्दा पनि बढी चाहिँ केसँग छ? अक्सिजनसँग छ। त्यही भएर अक्सिजनसँग यो जहिले पनि एट्याच भएरै बसिरहेको छ। यसलाई चाहिँ यो कार्बनले नकआउट गर्न सक्दैन। यहाँबाट यो कार्बनले अक्सिजनलाई नकआउट गर्न सक्दैन भनेको मतलब यहाँबाट के बन्दैन भन्दाखेरि सोडियम र कार्बन मोनोअक्साइड जस्तो प्रोडक्ट चाहिँ हामीले यहाँबाट एक्सपेक्टै गर्न सकिँदैन, किनभने यसको एफिनिटी चाहिँ अक्सिजनसँग के छ? धेरै नै हाई छ। त्यही भएर हामीले यसलाई कार्बन रिडक्सन मेथड या अरू कुनै मेटल योभन्दा बढी रियाक्टिभ मेटल अरू नेचरमा छैन, छन त छ, अल्काली मेटलहरू नै छ, तिनीहरूको एफिनिटी पनि अक्सिजनसँगै बढी छ। त्यही भएर अरू जुन रिड्युसिङ एजेन्टहरू छ जस्तै अरू मेटलहरू पनि युज गर्न सकिन्थ्यो, तर यिनीहरूको आफ्नै पनि रिड्युसिङ क्यापेसिटी चाहिँ के छ? अल्काली मेटलको भन्दा धेरै कम छ। त्यही भएर अब कार्बन रिडक्सन मेथड यसलाई फलो गर्न सकिएन र हामीले यसलाई स्मेल्टिङ गर्न सकिँदैन, पाइरोमेटलर्जी युज गर्न सकिएन। त्यही भएर एउटा डिफिकल्टी, मेजर डिफिकल्टी भनेकै यो ओरहरूबाट, यसको अक्साइडहरूबाट चाहिँ यो मेटल बनाउन चाहिँ एकदमै गाह्रो छ। र अर्को डिफिकल्टी भनेको यदि हामीले समुद्रको पानी भनौँ न, NaCl भएको धेरै पानीले ल्याएर इलेक्ट्रोलाइसिस गरेको भए पनि सोडियम बन्न पर्ने थियो। त्यसरी किन बनेन त? एक्वेस सोडियम जुन छ यो वाटर भएको, यसमा वाटर पनि हुन्छ। ओके, एक्वेस भन्ने बित्तिकै के भयो? वाटर भयो। यो एक्वेस NaCl बाट चाहिँ किन निकाल्न सकिँदैन त? किन हामीले अरू मेथडहरू नै यसलाई चुज गर्नु पर्यो त? NaCl बाट हामी के गर्न गइरहेछौँ भन्दाखेरि Na निकाल्न गइरहेछौँ, तर किन यो वाटर भएको या भनौँ एक्वेस सोलुसनबाट किन सोडियम निक्लिँदैन त भन्दाखेरि यसमा अलिकति थोरै यसको केमिस्ट्री बुझ्नु जरुरी छ। किनभने NaCl लाई हामीले इलेक्ट्रोलाइज गर्यो भने एक्वेस सोलुसनलाई Na+ र Cl- मा कन्भर्ट हुन्छ। यो त तिमीलाई थाहै छ। यो पनि एक्वेस भयो, यो पनि के भयो? एक्वेस भयो। सँगसँगै तिमीहरूको यहाँ भएको वाटर पनि इलेक्ट्रोलाइज भएर के बन्छ? इलेक्ट्रोलाइसिस भएर H+ र OH- मा कन्भर्ट हुन्छ।
अब यहाँ तिमीहरूले यसलाई रिडक्सन गर्दाखेरि कुन चाहिँ पहिला रिड्युस हुन्छ भन्ने कुरा छ, किनकि यहाँ त दुईटा कम्पिटिटिभ आयन्सहरू देखियो, यहाँ पनि दुईटा कम्पिटिटिभ एनायन्सहरू देखियो। त्यसमा चाहिँ कुन चाहिँ पहिला छिटो रिड्युस हुन्छ त, सोडियम पहिला रिड्युस हुन्छ कि हाइड्रोजन पहिला रिड्युस हुन्छ भन्ने कुरा बुझ्नलाई चाहिँ फेरि तिमीहरूले इलेक्ट्रोकेमिकल सेरिज हेर्न पऱ्यो। इसिएस हेर्दाखेरि हाइड्रोजन यहाँ पर्छ, यसको 0.00 भोल्ट छ। ओके, इलेक्ट्रोकेमिकल सेरिजमा रिडक्सन पोटेन्सियल भ्यालु चाहिँ हाइड्रोजनको कति छ, +0.00 भोल्टेज छ। त्यसै गरी सोडियमको हेऱ्यो भने कति छ भन्दाखेरि -2.71 भोल्टेज छ सोडियमको हेऱ्यो भनेदेखि, बुझ्यो? भनेको हाइड्रोजनको 0.00 भोल्ट पोजिटिभ भोल्टेज छ। अब इन कम्पेरिजन टु नेगेटिभ रिडक्सन पोटेन्सियल भ्यालु, अब जुनको नेगेटिभ रिडक्सन पोटेन्सियल भ्यालु धेरै छ भने चाहिँ यो चाहिँ रिड्युस लेटर, रिड्युस अर्लियर। ओके, भनेको पोजिटिभ जसको पोजिटिभ भोल्टेज धेरै छ या भनौँ पोजिटिभ रिडक्सन पोटेन्सियल भ्यालु जसको धेरै छ या रिडक्सन पोटेन्सियल भ्यालु जसको धेरै हुन्छ त्यसरी के हुन्छ, त्यसको चाहिँ फर्स्टमा रिड्युस हुन्छ। यो भनेको मतलब अब सोडियम र हाइड्रोजन सँगसँगै छ भनेदेखि के हुन्छ, हाइड्रोजन चाहिँ पहिला रिड्युस भएर के ग्यास बन्ने भयो त, हाइड्रोजन ग्यास बन्ने भयो, न कि सोडियम मेटल त्यहाँबाट निक्लिने भयो। त्यही भएर सोडियम मेटलको आयनभन्दा हाइड्रोजनको आयन चाहिँ छिटो रिड्युस हुन्छ। त्यही भएर हामीले यहाँबाट एक्वेस युज गर्न सकिएन, किनकि यसबाट चाहिँ हाइड्रोजन ग्यास मात्रै बनिराख्ने भयो धेरै। त्यसै गरी अब यसमा पनि कम्पिटिसन हुन्छ र यहाँबाट अक्सिजन ग्यास पनि लिबरेट हुनसक्छ या क्लोरिन ग्यास पनि लिबरेट हुनसक्छ। हामीलाई योसँग सरकार छैन, हामीलाई यो पहिला कुन रिड्युस हुन्छ भन्नेसँग सरकार छ। त्यही भएर एक्वेसबाट निकाल्नको लागि किन गाह्रो रहेछ त भन्दाखेरि वाटरको पनि आयनाइजेसन सँगसँगै हुने हुनाले हाइड्रोजन जुन आयन बनेको हुन्छ त्यो चाहिँ पहिला रिड्युस हुन्छ, जसको रिडक्सन पोटेन्सियल भ्यालु चाहिँ के छ, पोजिटिभ भोल्टेज छ। यहाँ भनौँ पोजिटिभ भोल्टेज भएकोहरू चाहिँ छिटो रिड्युस हुन्छ र नेगेटिभ भोल्टेज भएकोहरू चाहिँ के हुन्छ, ढिलो रिड्युस हुन्छ। त्यही भएर सोडियमभन्दा हाइड्रोजन छिटो रिड्युस हुन्छ। हाइड्रोजन छिटो रिड्युस भएको हुनाले यहाँ चाहिँ के हुन्छ, हाइड्रोजन ग्यास प्रड्युस भइरहेको छ, सोडियम मेटल चाहिँ रिड्युस हुन पाउँदैन। त्यही भएर हामीले यहाँबाट एक्वेस सोल्युसन पनि यहाँबाट युज गर्न सकिँदैन। अर्को डिफिकल्टिज भन्दाखेरि प्योर NaCl युज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा छ। प्योर NaCl युज गरेर किन निकाल्न सकिँदैन त? प्योर NaCl को तिमीहरूको मेल्टिङ पोइन्ट हेऱ्यो भनेदेखि तिमीहरूको लगभग 800 डिग्री सेल्सियस जति छ यसको मेल्टिङ पोइन्ट, र प्योर सोडियम मेटलको हेऱ्यो भनेदेखि यसको मेल्टिङ पोइन्ट कति छ भन्दाखेरि यसको बोइलिङ पोइन्ट चाहिँ सोडियम मेटल चाहिँ 800 डिग्रीको एराउन्डमा 883 को एराउन्डमा यो बोइल हुन थाल्छ। भनेको NaCl प्योर युज गर्दा के हुने भयो भने टेम्परेचर एकदम हाई छ। टेम्परेचर हाई हुने बित्तिकै यो जुन सोडियम मेटल प्रड्युस भइरहेको छ त्यो के हुन थाल्छ भने यो चाहिँ यो भेपरमा कन्भर्ट हुन थाल्छ। सोडियम मेटल आफैमा यदि रिड्युस भइसकेको छ भने पनि यो भेपरमा कन्भर्ट हुने भयो र त्यहाँ मेटालिक फग जस्तो क्रिएट हुन्छ र त्यो मेटालिक फगले चाहिँ कोरोसिभ नेचरको हुन्छ त्यो चाहिँ। त्यही भएर यो जुन हामीले इलेक्ट्रोलाइसिस गर्ने ट्याङ्कहरू छ यो ट्याङ्कलाई चाहिँ के गर्छ भन्दाखेरि कोरोड गर्छ। ओके, यो भेपरहरूले चाहिँ के गर्छ, यो मेटल जुन हामीले युज गरिरहेको हुन्छौँ यो ट्याङ्कलाई नै कोरोड गर्न थाल्छ र यो ट्याङ्कको जुन हुन्छ लाइफ स्प्यानलाई घटाउँदै जान्छ। त्यही भएर यसले हामीले यति धेरै हाई टेम्परेचरमा पनि यो इलेक्ट्रोलाइटिक सेललाई हामी मेन्टेन गरेर राख्न सक्दैनौँ। त्यही भएर अब प्योर NaCl को युज गर्दाखेरि पनि एउटा हाम्रो ठुलो डिफिकल्टी देखियो कि टेम्परेचरलाई चाहिँ हाई मेन्टेन गर्नु पनि भयो। हाई मेन्टेन गर्दा के भयो भने सोडियम यदि रिड्युस भइसकेको छ भने यो बोइल हुन थाल्ने भयो। बोइल भएपछि यसको भेपर बन्ने भयो। त्यो भेपरले चाहिँ मेटालिक फग जस्तो क्रिएट गर्ने भयो। मेटालिक फग क्रिएट गरे पछाडि यसले चाहिँ यो पुरै भेसललाई चाहिँ के गर्दै जान्छ, बिस्तारै खेउँदै जान्छ र यो यसको लाइफ स्प्यान पनि घटाउँदै जान्छ। र यसको अब हाई इनर्जीमा युज गर्नुपर्ने भएको भएर मेल्टिङ पोइन्ट एकदम हाई भएको भएर इनर्जी पनि यसलाई धेरै सप्लाई गर्नुपर्ने भयो, जसले गर्दाखेरि के हुन्छ भने कस्ट अफ प्रोडक्सन पनि यसले बढाउने भयो। सोडियम मेटलको कस्ट अफ प्रोडक्सन पनि यसले वात्तै इन्क्रिज गर्ने भयो। त्यही भएर जति धेरै हामीलाई चाहिँ अब म्यानुफ्याक्चर गर्दाखेरि कस्ट बढ्दै जान्छ या भनौँ हाम्रो धेरै चाहिँ पैसाहरू सकिँदै जान्छ, कस्ट धेरै लाग्छ, त्यति धेरै चाहिँ त्यसको मार्केट प्राइस पनि पछि बढ्दै जान्छ। त्यही भएर हामीलाई यसलाई चिपर मेथडबाट एक्सट्र्याक्सन गर्न खोज्नुपर्छ। चिपर मेथड भनेको यसको बोइलिङ पोइन्ट या मेल्टिङ पोइन्टलाई हामीले चाहिँ डिक्रिज गराउन खोज्नु पऱ्यो। यसलाई भनौँ यो डिफिकल्टिजलाई हामीले घटाउन खोज्नु पऱ्यो। अब यसलाई कसरी सकिन्छ, डिफिकल्टिजलाई कसरी हामीले चाहिँ हटाउने भन्ने कुरा चाहिँ डाउन सेल्स पढाउँदाखेरि मैले पढाउँछु। अहिले यति बुझ कि तिमीहरूको प्योर NaClबाट पनि हामीले Na निकाल्नलाई गाह्रो हुन्छ, किनकि हामीले यो इलेक्ट्रोलाइटिक सेललाई या भनौँ डाउन सेललाई एकदम हाई टेम्परेचर मेन्टेन गरेर राख्दाखेरि विभिन्न प्रब्लमहरू आउँछ, जसले भेसललाई कोरोड गर्छ
यसको चाहिँ अब इनर्जी धेरै हामीले सप्लाई गर्नुपर्ने भएको भएर तिमीहरूको यसको म्यानुफ्याक्चरिङ कस्ट बढाइदिन्छ। म्यानुफ्याक्चर कस्ट बढ्ने बित्तिकै तिमीहरूको मार्केट प्राइस चाहिँ बढ्दै जान्छ सोडियमको। त्यही भएर इभन दो दि NaCl इज भेरी चिपर बट सोडियम मेटल हेज गट भेरी हाई प्राइस इन द मार्केट। त्यो किन भयो भन्दाखेरि यसलाई हामीले सेललाई धेरै हाई टेम्परेचरमा मेन्टेन गर्नुपर्ने भएको र कस्ट बढेको भएर हाम्रो मार्केटको प्राइस पनि NaCl को भन्दा सोडियमको चाहिँ धेरै हाई हुन्छ। डाउन सेल्स युज गर्दाखेरि चाहिँ अब हामीले अघि भनिहालेँ मैले प्योर NaCl को मेल्टिङ पोइन्ट चाहिँ एकदमै के छ भेरी हाई। त्यही भएर प्योर NaCl चाहिँ हामीले यसलाई युज गर्न सकिएन। त्यही भएर डाउन प्रोसेसमा यसलाई यसको मेल्टिङ पोइन्टलाई डिक्रिज गराउन के गरियो भन्दाखेरि त्यसमा क्याल्सियम क्लोराइड भन्ने चाहिँ इम्प्युरिटिज त्यसमा एड गरियो, या कहिलेकाहीँ पोटासियम फ्लोराइडहरूले त्यसमा चाहिँ एड गरेर राख्न सकिन्छ। अब यो क्याल्सियम क्लोराइड एड गर्दाखेरि के हुने भयो भने यसको मिक्सचर बनाउँदाखेरि चाहिँ यसको मेल्टिङ पोइन्ट चाहिँ यो मिक्सचरको मेल्टिङ पोइन्ट चाहिँ डिक्रिज भएर लगभग 600 डिग्री सेल्सियस जतिमा आउने भयो। अब यसको मेल्टिङ पोइन्ट डिक्रिज हुने बित्तिकै तिमीहरूको चाहिँ यो जुन हामीले इलेक्ट्रोलाइटिक सेल डाउन सेल्स युज गर्छौँ त्यसको त्यो कोरोड हुन दिने भएन। जुन मेटालिक फग बन्छ हाई टेम्परेचरमा, त्यो मेटालिक फगले या क्लोरिन ग्यासहरूले चाहिँ त्यसलाई कोरोड गराउँछ हाई टेम्परेचरमा, त्यो कोरोड हुन दिँदैन। त्यही भएर यो 600 डिग्री सेल्सियसमा घटे पछाडि चाहिँ हामी इजिली यसलाई चाहिँ हामी एक्सट्र्याक्सन गर्न सकिन्छ। र यसलाई हामी चाहिँ यो दुईवटा मिक्सचरलाई चाहिँ हामी फर्स्टमा के गर्छौँ फ्युज गर्छौँ। त्यो फ्युज भनेको चाहिँ यसलाई चाहिँ पहिला सुरुमा मेल्ट गर्छौँ 600 डिग्री सेल्सियसमा र इलेक्ट्रिसिटी पास गरेर त्यहाँबाट हामीले यसलाई फर्स्टमा इलेक्ट्रोलाइसिस गर्छौँ। इलेक्ट्रोलाइसिस गरेपछि त्यहाँबाट विभिन्न रडहरू प्रयोग गरेर जस्तै त्यो मेटालिक रडहरू प्रयोग गरेर हामी त्यसलाई इजिली रिड्युस गर्न सकिन्छ। जुन कुरा चाहिँ म तिमीहरूलाई यहाँ फिगर बनाएर म एक्सप्लेन गर्छु। यसलाई फर्स्टमा फिगर बनाउँदा तिमीहरूले रेक्टेङ्गुलर ट्याङ्कबाट स्टार्टिङ गर र यसलाई तिमीहरूले यहाँबाट डबल गर। अब यहाँ तिमीहरूले एउटा चाहिँ यहाँ हुड बस्ने हुनाले यहाँ तिमीहरूले इरेज गर्न सक्छौ यो ठाउँलाई। यहाँ अर्को एउटा बस्छ इलेक्ट्रोड बस्छ, यहाँनिर यतापट्टि पनि अर्को इलेक्ट्रोड हुन्छ ठ्याक्क बिचमा, यहाँ अर्को इलेक्ट्रोड हुन्छ र यहाँनिर सोडियम मेटल कलेक्सन गर्नलाई तिमीहरूले यति पोर्सन चाहिँ इरेज गरे यो बनाउँदाखेरि। ओके, त्यस पछाडि यहाँ तिमीहरूले एउटा हुड जोडिदेऊ। यो हुडबाट चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट क्लोरिन ग्यासलाई यहाँबाट हामी आउट गर्न सकिन्छ। यो Cl2 ग्यास चाहिँ यहाँबाट आउट हुन्छ। ओके, अब यसपछि यहाँबाट पार्टिसन राखेको हुन्छ, वायर गेज पार्टिसन, अनि यहाँबाट एउटा मेटालिक रड चाहिँ तिमीहरू राखेको हुन्छ। यो इलेक्ट्रोडलाई यसरी बनाउन सक्छौ है। ओके, दिस इज द आइरन क्याथोड, यो आइरन क्याथोड हो। यहाँ चाहिँ मेटल कलेक्सन गर्नको लागि अर्को ट्युबहरू जोडेको हुन्छ। यहाँ चाहिँ तपाईँको सोडियम मेटल कलेक्सन हुन्छ, यो रिसिभर हो। यहाँ केरोसिन राखेको हुन्छ, केरोसिन, र यहाँ चाहिँ तिमीहरूको सोडियम मेटल कलेक्सन हुन्छ। Okay, now another electrode is here which is circular in nature. यो चाहिँ तिमीहरूको के भयो भन्दाखेरि पोजिटिभ पोल हुन्छ। यो चाहिँ यसलाई भन्छ हामी ग्राफाइट रड, ग्राफाइट एनोड। यो ग्राफाइट एनोड चाहिँ पोजिटिभली चार्ज हुने भयो, ब्याट्रीको या भनौँ इलेक्ट्रिसिटीको पोजिटिभ पोल हुने भयो। यतापट्टि पनि अर्को तिमीहरूको फेरि मेटालिक रड हुन्छ, यो चाहिँ आइरनबाट बनेको हुन्छ। यो नेगेटिभ पोल, यो पनि तिमीहरूको नेगेटिभ पोल, यो नेगेटिभ पोल, यो पोजिटिभ पोल। अब तिमीहरूको यहाँ के हुने भयो, हाम्रो मेन मिक्सचर चाहिँ NaCl हुने भयो। यहाँभित्र इलेक्ट्रिसिटी पास गर्ने बित्तिकै के हुने भयो भने यो NaCl चाहिँ इलेक्ट्रिसिटीको प्रेजेन्समा Na प्लस Cl माइनस भएर चाहिँ टुक्रिने भयो। ओके, Na प्लस र Cl माइनस भएर टुक्रिने भयो। अब तिमीहरूको यहाँनिर चाहिँ सोडियम मेटल छ, आइरन क्याथोड, आइरन क्याथोड हो। यो पनि फेरि आइरन क्याथोडै हो। यहाँभित्र इलेक्ट्रोलाइटिक मिक्सचर आएको हुन्छ फ्युजन गर्नको लागि। यहाँ क्याल्सियम क्लोराइड पनि हुन्छ, मैले अहिले त्यो नचाहिने भनेर यहाँ लेखिनँ। ओके, यहाँभित्र चाहिँ सबै के हुने भयो, सोडियम मेटललाई चाहिँ फ्युज गरेर राखेको
NaCl चाहिँ यहाँनिर मिक्सचर हुने भयो है। NaCl को चाहिँ यो फ्युजन मिक्सचर हुने भयो। यो NaCl मा चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट रिएक्सन मात्र मैले यहाँ लेखिरहेको छु। NaCl लाई अब यहाँबाट इलेक्ट्रिसिटी पास गर्यो भने के हुने भयो, यताबाट प्लस चार्ज यताबाट नेगेटिभ चार्ज, ओके, इलेक्ट्रोनहरु यहाँबाट फ्लो हुने भयो। यो हुँदाखेरि के हुन्छ, यो चाहिँ इलेक्ट्रो फ्युजन सल्ट चाहिँ इलेक्ट्रोलाइसिस भएर Na+ र Cl- मा फर्स्टमा कन्भर्ट हुन्छ। त्यसपछि अब यहाँ विभिन्न यो इलेक्ट्रोडहरु अनुसार रिएक्सन फरक फरक हुन्छ। फर्स्टमा यो ग्राफाइटमा के हुन्छ हेरौँ। फर्स्टमा एनोडमा के हुन्छ रिएक्सन भन्ने कुरा छ डाउन सेल्समा। अब यो जुन छ पोजिटिभ चार्ज भएको पोल भएको हुनाले यहाँ चाहिँ नेगेटिभ आयन्सहरु चाहिँ यहाँ आएर ठोकिन्छ। भनेको यो क्लोरिनहरुले चाहिँ यहाँ आएर इलेक्ट्रोन आफ्नो लुज गर्छ। त्यसको मिनिङ के भने एनोडमा जहिले पनि के हुन्छ, लुज हुने हुनाले अक्सिडेसन भन्छ यसलाई। त्यही भएर अक्सिडेसन यसमा हुन्छ। त्यही भएर एनोडमा जहिले के हुन्छ, अक्सिडेसन। अक्सिडेसन भनेको के हो, लस अफ इलेक्ट्रोन। अब क्लोरिनमा धेरै इलेक्ट्रोन हुने हुनाले यसमा एनोडमा आएर ठोकिएर के हुन्छ, यसले एनोडमा आफ्नो इलेक्ट्रोनहरुलाई लस गर्छ। त्यसको मिनिङ के हो भने क्लोरिनहरु चाहिँ आफ्नो इलेक्ट्रोन लुज गरेर क्लोरिन एटम बनाउँछ। ओके, क्लोरिन एटम प्लस क्लोरिन एटम मिलेर के बनाउँछ, क्लोरिन ग्यास बनाउँछ। यो चाहिँ तिमीले यसरी लेखे पनि भयो, अथवा यो रिएक्सनलाई तिमीले कसरी लेख्न सक्छौ भन्दाखेरि डाइरेक्टली 2Cl- यहाँनिर एउटा इलेक्ट्रोन पनि छ लुज गरेको, डाइरेक्टली तिमीले Cl2 लेखेर यहाँनिर दुईटा इलेक्ट्रोन यसरी देखाइदिए पनि भयो। ओके, यसलाई चाहिँ अर यु क्यान राइट डाउन लाइक दिस, यसरी लेख्दा पनि भयो। पहिला सुरुमा क्लोरिन आयन अनि त्यसपछि यसले लुज गरेर क्लोरिन एटम र एउटा इलेक्ट्रोन, अनि क्लोरिन एटम एकदम धेरै एटमहरु चाहिँ रिएक्टिभ हुने हुनाले क्विकली एटमहरु कम्बाइन भएर फेरि के बन्छ, क्लोरिन ग्यास बन्छ। अथवा तिमीले यसलाई डाइरेक्टली लेख्नु पर्यो भने चाहिँ यसरी पनि लेख्न सक्छौ। र यो क्लोरिन ग्यास चाहिँ यहाँबाट जुन बनेको क्लोरिन ग्यास छ यो चाहिँ यो हुड हुँदै के हुन्छ, यो बाहिर निक्लिन्छ। र यसलाई हामी एकदम अरु पर्पजहरुमा पनि यो ग्यासलाई युज गर्न सकिन्छ। क्याथोडमा के रिएक्सन हुन्छ भन्ने कुरा छ। या भनौं यो दुईटा क्याथोडमा चाहिँ कसरी रिएक्सन हुन्छ त, या भनौं कुन आयन चाहिँ यतापट्टि जान्छ। यो आइरन क्याथोड भएको हुनाले के छ, नेगेटिभली चार्ज छ। नेगेटिभ चार्जमा जहिले पनि के हुन्छ भने रिडक्सन हुन्छ। या भनौं नेगेटिभ इलेक्ट्रोनमा जहिले पनि रिडक्सन हुन्छ। त्यहाँ चाहिँ कुनै पनि क्याटायनले चाहिँ आफ्नो इलेक्ट्रोन गेन गर्न सक्छ। गेन गर्ने भनेको इलेक्ट्रोनको एडिसन हो। इलेक्ट्रोनको एडिसन भनेको के भयो त, रिडक्सन भयो। क्याथोडमा रिडक्सन हुन्छ। त्यही भएर यो सोडियम आयनहरु चाहिँ कि यता मुभ गर्छ कि यता मुभ गर्छ। यो सोडियम चाहिँ यहाँ अब के हुने भयो, रिड्युस हुने भयो, नेगेटिभ पोलतिर मुभ हुन्छ। पोजिटिभ चार्जहरु जहिले पनि नेगेटिभ पोलतिर मुभ हुन्छ। भनेको पोजिटिभ चार्ज यो क्याथोडतिर गएर ठोकिन्छ। अब क्याथोडमा त धेरै इलेक्ट्रोन हुन्छ किनभने नेगेटिभ चार्ज भएको पोल छ। त्यही भएर यहाँ धेरै इलेक्ट्रोन हुने हुनाले यसले यो इलेक्ट्रोन चाहिँ यसलाई सप्लाई गर्छ। र यो सप्लाई गरेपछि के हुन्छ, यहाँनिर सोडियम मेटल चाहिँ यहाँबाट तिमीहरुको रिड्युस फर्ममा चाहिँ आउँछ। यो चाहिँ मेटालिक सोडियम चाहिँ यसरी रिड्युस हुन्छ। र जुन यो मेटालिक सोडियम यहाँ बन्छ भित्र, यो मेटालिक सोडियमहरु चाहिँ अब यो यहाँ अब यो अलि हलुका हुने हुनाले यो माथि माथि पुश भइराख्छ। र यो पाइपको थ्रुबाट के हुन्छ, यहाँ बनेको सोडियम मेटल चाहिँ यता रिसिभरमा आएर कलेक्सन हुन्छ, जहाँ चाहिँ केरोसिन राखेको हुन्छ। अब केरोसिन किन राखेको भन्दाखेरि चाहिँ यो सोडियम मेटल चाहिँ एयरसँग पनि रिएक्सन गर्छ। अब मोइस्ट एयरहरुसँग रिएक्सन गरेर छिटो टार्निस हुन्छ। इभन इट रिएक्ट्स विथ वाटर। अब त्यहाँ अलिकति मोइस्चरहरु छ भने त्योसँग रिएक्सन आउने अर्कै चेन हुन सक्छ। त्यही भएर हामीले यहाँ पहिला सुरुमा केरोसिन पहिले कलेक्सन गर्नुभन्दा अगाडि नै राखेको हुन्छ। र यो सोडियम मेटल चाहिँ यहाँबाट यो पाइपको थ्रुबाट यहाँ आएर कलेक्सन हुन्छ। र यसरी डाउन सेल्सबाट हामी चाहिँ सोडियम मेटल चाहिँ एक्सट्र्याक्सन गर्न सक्छौं। एडभान्टेजहरुमा चाहिँ एडभान्टेजेस अफ युजिङ डाउन सेल। अघि तिमीहरुले डिफिकल्टीजहरु त पढिहाल्यौ। NaCl बाट कसरी निकाल्दाखेरि के डिफिकल्टीज हुन्छ सोडियम मेटलको एक्सट्र्याक्सन गर्दा भन्ने कुरा। अब त्यसको के डाउन सेल्स युज गर्नुको के एडभान्टेजहरु पनि छ। त्यो एडभान्टेज भनेको चाहिँ तिमीहरुको एउटा NaCl चाहिँ के छ, एकदमै चीप छ, या भनौं एकदम सस्तो छ। र यसको नेचरमा चाहिँ एकदमै धेरै पाइन्छ यो। त्यही भएर एउटा हाम्रो एडभान्टेज चाहिँ के भयो भन्दाखेरि यसमा जुन युज हुने ओर छ, हामीले युज गरेको ओर, त्यो ओरमा चाहिँ के छ, NaCl चाहिँ एकदमै चिपर छ। चिपर भएको हुनाले हामीलाई के हुने भयो, सस्तो जति धेरै भयो ओर त्यति नै धेरै मेटल पनि हामीले सस्तो रूपमा त्यसलाई चाहिँ मेटललाई चाहिँ हामीले के गर्न सक्छौं, बजारमा उत्पादन गरेर ल्याउन सक्छौं। त्यही भएर चिपर चाहिँ हुनै पर्यो। त्योमा एउटा तिमीले यो देख्न सक्छौ। अब अर्को भनेको तिमीहरुको चिप त छँदैछ, यसबाट जुन निक्लिने बाइ प्रोडक्ट छ क्लोरिन ग्यास, जुन हाम्रो अघि रिएक्सनमा तिमीले देखिरहेको थियौ। क्लोरिन ग्यासलाई पनि हामी विभिन्न प्रयोग गर्न सक्छौं। जस्तै यसलाई चाहिँ डिसइन्फेक्टेन्ट भनेको थाहा छ तिमीलाई, स्विमिङ पुलतिर पनि यसलाई राखिरहेको हुन्छ यो क्लोरिनलाई। अब
अब अरू विभिन्न यसको प्रयोगहरू छ। क्लोरिन ग्यासलाई अरू कम्पाउन्डहरू बनाउन पनि युज गर्न सकिन्छ। यो एकदमै धेरै चिपर छ र यसबाट जुन एक्सट्र्याक्सन गरेको जुन सोडियम मेटल छ यो चाहिँ एकदमै हाई प्युरिटी हुन्छ, 99.5% प्योर Na क्यान बी अब्टेन। अब फर्दर यसलाई प्युरिफाई पनि गर्नु पर्दैन, त्यसको कस्ट पनि रिड्युस हुने भयो। त्यही भएर अब एकदमै धेरै यसको डाउन सेल्स युज गर्नुको एडभान्टेज चाहिँ एउटा चिपर ओभर प्रयोग गरिरहेछ। अर्को यसबाट निक्लिने जुन त्यो बाई प्रोडक्ट्स छ क्लोरिन ग्यासहरू, त्यसलाई विभिन्न जस्तै डिसइन्फेक्टेन्टहरू बनाएर प्रयोग गर्न सकिन्छ, त्यो पनि वेस्टेज जाँदैन। र अर्को यसबाट निक्लिने जुन प्योर मेटल छ सोडियम मेटल, त्यसलाई फर्दर प्युरिफिकेसन पनि गर्नु पर्दैन, यो इलेक्ट्रोलाइटिक मेथडबाट निकालेको हुनाले यो चाहिँ लगभग 99.5% प्योर हुन्छ। र यिनीहरू एडभान्टेजले गर्दा पनि डाउन सेल्सको युज चाहिँ मोडर्न एजमा हामीले धेरै नै गरेको छौँ यो सोडियम मेटल निकाल्नको लागि। आज तिमीहरू प्रोपर्टिज अफ सोडियम पढ्छौ। प्रोपर्टिज अफ सोडियम मेटल। फर्स्टमा यसमा दुईटा प्रोपर्टिज हुन्छ, फिजिकल प्रोपर्टिज थाहा नै छ तिमीहरूलाई। सोडियम मेटल चाहिँ एकदम अल्काली मेटल भएको हुनाले एकदम भेरी सफ्ट, मेलिएबल एन्ड डक्टाइल विथ भेरी पुअर टेन्साइल स्ट्रेन्थ। टेन्साइल स्ट्रेन्थ भनेको अब यसलाई ह्यामरिङ गर्दा यो चाहिँ रप्चर हुन्छ। धेरै सफ्ट मेटल भएको हुनाले मेलिएबल भइहाल्छ, डक्टाइल भइहाल्छ, यसले हिट एन्ड इलेक्ट्रिसिटी पनि कन्डक्ट गर्न सकिहाल्छ मेटल हुने बित्तिकै, फ्री इलेक्ट्रोन भएको हुनाले। त्यस्तै गरी अरू प्रोपर्टिजहरू पनि फिजिकल प्रोपर्टिजमा जस्तै मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्टका कुराहरू पनि आउँछन्, त्यो कुराहरू म यहाँ तिमीहरूलाई लेखिदिन्छु। फिजिकल प्रोपर्टिजमा फर्स्टमा इट इज भेरी सफ्ट मेटल, malleable, ductile with poor tensile strength। पोर टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ ह्यामरिङ गर्दाखेरि चाहिँ यो रप्चर हुन्छ, अरू मेटल जस्तो होइन। जस्तै आइरनलाई ह्यामर गर्दा त्यति रप्चर हुँदैन। मेलिएबल भनेको यसलाई थिन सिट बनाउन पनि सकिन्छ, डक्टाइल भनेको यसलाई वायरमा पनि कन्भर्ट गर्न सकिन्छ। भेरी लो टेन्साइल स्ट्रेन्थ एन्ड इट इज भेरी सफ्ट मेटल एज यु नो। अल्काली मेटल्स आर भेरी सफ्ट इन नेचर। अर्को छ तिमीहरूको मेल्टिङ पोइन्ट। यसको मेल्टिङ पोइन्ट भनेको तिमीहरूको लगभग 97.5 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट भनेको लगभग 883 डिग्री सेल्सियस छ। त्यस्तै गरी यो मेटल को फ्लेम कलरेसन भनेको गोल्डन येल्लो हुन्छ। गोल्डन येल्लो तपाईँले अघि नै थाहा पाइसकेको छ पहिला पनि, कुनै पनि इलेक्ट्रोनहरूको चाहिँ ट्रान्जिसन हुँदाखेरि एउटा अर्बिटलबाट अर्को अर्बिटलमा इलेक्ट्रोन यदि ट्रान्जिट हुन्छ भने चाहिँ यहाँबाट तिमीहरूको यो रेडिएसनको रूपमा यो आउँछ र हामीले यसलाई चाहिँ गोल्डन येल्लो कलरको रूपमा चाहिँ अब्जर्भ गर्न सक्छौँ यदि हामीले सोडियम मेटललाई गरेको छौँ भनेदेखि। अब मेल्टिङ पोइन्ट यो यसको 97.5 मात्र छ भने बोइलिङ पोइन्ट चाहिँ 883 डिग्री सेल्सियस छ। त्यस्तै गरी अरू प्रोपर्टिज भनेको यो भेरी रियाक्टिभ मेटल हो, रियाक्टिभ मेटल एन्ड इट dissolves in ammonia solution, ammonia to give deep blue coloration। अब यो डिप ब्लू कलरेसन चाहिँ किन हुन्छ भने यहाँ चाहिँ इलेक्ट्रोन ट्र्याप हुन्छ र इलेक्ट्रोनको कारणले गर्दाखेरि चाहिँ फ्री इलेक्ट्रोनको कारणले गर्दाखेरि यसमा चाहिँ कलरेसन आउँछ। त्यस्तै अब अरू थुप्रै प्रोपर्टिजहरू पनि हुन्छ। यो चाहिँ सोडियम मेटलको डेन्सिटी चाहिँ तिमीहरूको 0.97 ग्राम पर सीसी हुन्छ। त्यो भनेको चाहिँ इज लाइटर देन वाटर। इट अल्सो रियाक्ट्स विथ वाटर द्याट विल बी डिस्कस इन युर केमिकल प्रोपर्टिज। त्यो चाहिँ मेन इम्पोर्टेन्ट तिमीहरूको फिजिकल प्रोपर्टिज अफ के भयो सोडियम। अब हामी केमिकल प्रोपर्टिज के हुन्छ भन्ने कुरा पढ्न गइरहेछौँ, मेन इम्पोर्टेन्ट केमिकल प्रोपर्टिज। अब तिमीहरू पढ्न गइरहेछौ केमिकल प्रोपर्टिज। केमिकल प्रोपर्टिज भन्ने बित्तिकै यसले अब कुन
कम्पाउन्ड या एलिमेन्टहरुसँग रियाक्सन गरेर कस्तो खालको कम्पाउन्डमा कन्भर्ट हुन्छ भन्ने कुरा हो। अब अल्काली मेटल भन्ने बित्तिकै तिमीहरूको के छ भन्दाखेरि धेरै नै रियाक्टिभ मेटल हो अल्काली मेटलहरु। सोडियम पनि रियाक्टिभ मेटल नै हो, लिथियम भन्दा पनि बढी रियाक्टिभ पोटासियम हुन्छ। अहिले हामी पोटासियमको बारेमा पढिरहेका छैनौं। सोडियम चाहिँ एकदमै बढी रियाक्टिभ हुन्छ लिथियम भन्दा। तर यसको प्रोपर्टिजमा फर्स्टमा आउँछ रियाक्सन विथ मोइस्ट एयर। अब मोइस्ट एयर भन्ने बित्तिकै तिम्रो के हुन्छ भने यसमा वाटर मोलिक्युल हुने भयो, कार्बन डाइअक्साइड हुने भयो, यस्तै गरी अब अक्सिजन मोलिक्युलहरु पनि धेरै नै हुन्छ। अक्सिजन भनेको त तिम्रो फेरि अर्थ क्रस्टमा धेरै नै भएको एलिमेन्ट हो, जसले चाहिँ धेरै सबै कम्पाउन्डहरुसँग लगभग सबै कम्पाउन्डहरुसँग रियाक्सन गरेर अक्साइडको फर्ममा बसिरहेको हुन्छ। त्यस्तै गरी यो सोडियमले पनि मोइस्ट एयरसँग रियाक्सन गर्छ। फर्स्टमा सोडियमले अक्सिजनसँग रियाक्सन गरेर यसले सोडियम अक्साइड बनाउँछ। यहाँ तिमीले ब्यालेन्स गर्दाखेरि यो राख्यो भने ब्यालेन्स हुन्छ। ओके, अब नाउ त्यसपछि यो सोडियम अक्साइड जब बन्छ यसले चाहिँ वाटर मोलिक्युलसँग रियाक्सन गरेर के बनाउँछ 2 मोलिक्युल अफ सोडियम हाइड्रोक्साइड। र त्यो सोडियम हाइड्रोक्साइडले पनि फेरि फर्दर कार्बन डाइअक्साइडसँग रियाक्सन गरेर के बनाउँछ Na2CO3 प्लस वाटर। ओके, यो Na2CO3 चाहिँ तिमीहरूले सोडियम मेटललाई यदि एयरमा एक्सपोज गरेर राखेको छ भने मोइस्ट एयरमा यो व्हाइट क्रस्टको रूपमा तिमीहरूले यसलाई देख्न सक्छौ। Na2CO3 को चाहिँ त्यो एउटा लेयर बनाउँछ मेटलमा, मेटलको वरिपरि, र मेटल के हुन्छ टार्निस्ड हुन्छ। यसको कलर चाहिँ बिस्तारै डल हुँदै जान्छ। जति पहिला साइनिङ हुन्थ्यो त्यो साइनिङ यसको साइनी प्रोपर्टी चाहिँ के हुँदै जान्छ लस हुँदै जान्छ, किनकि यो रियाक्सनहरु हुन्छ। कहिलेकाहीँ अक्साइड पनि बनाइदिन्छ मेटलको सर्फेसमा। तिमीहरूको यदि मेटललाई एक्सपोज गरेको छ भने यहाँ के हुने भयो मोइस्ट एयरसँग कन्ट्याक्टमा आउने बित्तिकै यहाँनिर एउटा यो अक्साइड या भनौँ सोडियम कार्बोनेटको यो लेयर बन्छ र यसले यो मेटललाई गर्छ। त्यही भएर तिमीहरूको यो सोडियम मेटललाई चाहिँ सोडियम मेटल therefore kept in kerosene। केरोसिनमा राख्ने मेन रिजन पनि यही नै हो, किनभने यसले वाटरसँग रियाक्सन गर्ने भयो, मोइस्ट एयरसँग रियाक्सन गर्ने भयो। त्यही भएर यो मेटल चाहिँ बिस्तारै टार्निस हुँदै जान्छ। त्यही भएर यो मेटललाई चाहिँ के गरिन्छ केरोसिनमा राखिन्छ। त्यही भएर तिमीलाई एउटा बोर्ड एक्जाममा क्वेसन पनि आउँछ वाइ सोडियम मेटल इज केप्ट इन केरोसिन भनेर सोध्छ। त्यही बेला तिमीले यो रियाक्सन पनि लेख्नुपर्ने हुन्छ। भनेको सोडियम मेटल इज केप्ट इन केरोसिन बिकज इट रियाक्ट्स विथ मोइस्ट एयर एन्ड यु हेभ टु गिभ द these reactions। अब तिमीले सोडियम मेटललाई यदि अक्सिजनसँग हिट गरेको छ भने चाहिँ if a sodium metal is heated with oxygen then either it forms sodium oxide or sometime it may form sodium peroxide Na2O2। ओके, यदि तिमीले मोइस्ट एयर छैन खाली एयरसँग मात्रै हिट गरिरहेको छ भने चाहिँ के हुन्छ यो अक्सिजनसँग रियाक्सन गरेर आइदर सोडियम अक्साइड पनि बनाउन सक्छ या भनौँ कहिलेकाहीँ सोडियम पेरोक्साइड पनि बनाउन सक्छ। दिस इज सोडियम पेरोक्साइड एन्ड दिस इज सोडियम अक्साइड। भनेको एयरसँग यो चाहिँ ड्राई एयरसँग हिट गर्यो भने चाहिँ त्यस्तो खालको रियाक्सन हुन्छ। अब नेक्स्ट प्रोपर्टिज भनेको चाहिँ रियाक्सन विथ वाटर। As you know that sodium metal is very reactive with water, and it violently reacts with water to give sodium hydroxide, hydrogen gas as a product। अब यसलाई तिमीहरूले पानीमा राख्यो सोडियमलाई भने चाहिँ यो ब्लास्ट हुन्छ। किन ब्लास्ट हुन्छ भने यो हाइली भिगरसली रियाक्सन गर्छ वाटरसँग र हिट इनर्जी, साउन्ड इनर्जी, लाइट इनर्जीहरू पनि प्रोड्युस हुन्छ यो रियाक्सनमा। त्यही भएर सोडियम मेटललाई केरोसिनमा राख्ने अर्को रिजन चाहिँ के हो वाटरसँग चाहिँ कन्ट्याक्टमा नआओस् भनेर हो। त्यही भएर सोडियम मेटललाई चाहिँ एकदम केयरफुल्ली ह्यान्डल गर्नुपर्छ यदि हामीले ल्याबमा युज गर्नु पर्यो भनेदेखि। ओके, रियाक्सन विथ वाटर। सोडियम मेटल रियाक्ट्स विथ वाटर टु गिभ सोडियम हाइड्रोक्साइड प्लस हाइड्रोजन ग्यास। ओके, सम हिट इनर्जी इज प्रोड्युस, सम साउन्ड इनर्जी इज अल्सो प्रोड्युस, सम लाइट इनर्जी मे बी प्रोड्युस, so much energy is liberated। यो वाटर र सोडियम रियाक्सन गरेपछि यसलाई ब्यालेन्स गर्नु पर्यो भने यहाँ 2 थप ब्यालेन्स हुन्छ रियाक्सन। त्यसपछि अर्को नेक्स्ट प्रोपर्टिज भनेको चाहिँ तिमीहरूको रियाक्सन विथ
एसिड्स मिनरल एसिड्स हो कि मिनरल एसिड्स भनेको HCl H2SO4 पर्ने भयो। अब सोडियम मेटलले यदि डाइल्युट HCl सँग रिएक्सन गरेको छ भने के बन्छ त NaCl जुन चाहिँ हाम्रो सोडियम क्लोराइड भयो के प्लस अर्को छ तिम्रो के एउटा हाइड्रोजन ग्यास चाहिँ लिबरेट हुने भयो। यसलाई ब्यालेन्स गर्न फेरि यहाँ त 2 थप यहाँ पनि 2 थप यहाँ पनि 2 थप। अब अर्को छ तिम्रो यदि सोडियम छ डाइल्युट H2SO4 छ भने चाहिँ यदि डाइल्युट H2SO4 छ भने यहाँ के बन्ने भयो Na2SO4 प्लस यहाँ पनि हाइड्रोजन ग्यास नै लिबरेट हुने भयो। यो चाहिँ सोडियम सल्फेट सार भयो। भनेपछि सोडियमले चाहिँ तिमीहरूको के गर्छ भन्दाखेरि मिनरल एसिडहरुसँग रिएक्सन गरेर नन अक्सिडाइजिङ एजेन्टहरुसँग रिएक्सन गरेर के बनाउँछ साल्ट र हाइड्रोजन ग्यास लिबरेट हुन्छ। प्रोपर्टी छ रिएक्सन विथ नन मेटल। नन मेटल भन्ने बित्तिकै एउटा हाइड्रोजन पनि नन मेटलै हो अल्काली मेटलकै ग्रुपमा परे पनि तपाईँको सोडियम reacts with hydrogen okay half hydrogen to balance it। यसलाई यदि हिट गरिरहेछ भने के बन्छ सोडियम हाइड्राइड बन्छ। सोडियम हाइड्राइड बन्छ। सोडियम हाइड्राइडमा एउटा के हुन्छ टिपिकल प्रोपर्टिज भने यसमा सोडियम चाहिँ प्लस चार्ज हुन्छ, यसले इलेक्ट्रोन लुज गर्छ, यसले इलेक्ट्रोन गेन गर्छ। त्यही भएर यो एउटा यस्तो कम्पाउन्ड हो जसमा हाइड्रोजनमा चाहिँ नेगेटिभ चार्ज हुन्छ, नत्र बाँकी अरू सबैमा के हुन्छ पोजिटिभ चार्ज हुन्छ हाइड्रोजनमा। खाली हाइड्राइडहरु मेटल हाइड्राइड छ भने चाहिँ यसमा के हुन्छ हाइड्रोजनमा नेगेटिभ चार्ज र सोडियम या अल्काली मेटलहरुमा पोजिटिभ चार्ज हुन्छ। त्यसैगरी अरू मेटल नन मेटलहरुसँग पनि यसले रिएक्सन गर्छ, जस्तै सल्फर यसले बनाउँछ Na2S सोडियम सल्फाइड ओके यो सोडियम हाइड्राइड यो सोडियम सल्फाइड सोडियम सल्फाइड सोडियम हाइड्राइड। यहाँ ब्यालेन्स गर्नलाई तिमीहरू 2 थप्न सक्छौ। त्यसैगरी अरू नन मेटलहरुसँग पनि रिएक्सन गर्छ, जस्तै सोडियम प्लस फस्फोरस Na3P ओके सोडियम फस्फाइड। यसलाई हिट दिनु पर्दैन सबैमा सोडियम अर्को नेक्स्ट छ तिमीहरूको अब अर्को नन मेटल इम्पोर्टेन्ट नन मेटल भनेको क्लोरिन भयो। यसलाई यदि क्लोरिनसँग पनि हिट गरिरहेछ भने के भन्छ यहाँनिर सोडियम क्लोराइड ओके सोडियम क्लोराइड। यो चाहिँ नन मेटलहरुसँग हुने रिएक्सनहरु भयो। अब नेक्स्ट तिमीहरूको रिएक्सन छ रिएक्सन विथ एमोनिया ओके लिक्विड एमोनिया। यदि एमोनियासँग सोडियमले रिएक्सन गर्यो भने हिटिङ गरेको कन्डिसनमा 300 to 400 डिग्री सेल्सियस सोडियम एमाइड बनाउँछ यसले NaNH2 प्लस हाइड्रोजन ग्यास इज लिबरेटेड फ्रम हियर सोडियम एमाइड बनाउँछ। त्यसैगरी अर्को नम्बर 6 मा छ अब तिमीहरूले पहिला पनि पढिसकेका छौ एटोमिक प्रोपर्टिज पढ्दाखेरि त्यसमा चाहिँ के पढ्यो भन्दाखेरि रिड्युसिङ क्यारेक्टर अल्काली मेटल रिड्युसिङ इन नेचर अरूलाई रिड्युस गर्छ र आफू छिटै अक्सिडाइज हुन्छ। त्यो भनेको मतलब यिनीहरूले छिटै इलेक्ट्रोनहरू लुज गर्छ र अक्सिडाइज फर्ममा जान्छ भने अरूलाई चाहिँ के गर्छ रिड्युस गर्छ। त्यही भएर यसको रिड्युसिङ प्रोपर्टिजहरू पनि छ। रिड्युसिङ प्रोपर्टिजमा रिड्युसिङ प्रोपर्टिज कुनै कुनै मेटल अक्साइडहरूलाई यसले रिड्युस गर्छ, जस्तै एल्युमिनियम अक्साइडलाई सोडियमसँग यदि हिट गरिरहेछ भने एल्युमिनियम मेटल यहाँबाट रिड्युस भएर आउँछ भने सोडियम चाहिँ अक्सिडाइज फर्ममा जान्छ ओके यो 0 अक्सिडेसन स्टेट यो चाहिँ +1 अक्सिडेसन स्टेट। त्यसैगरी अब यो यहाँनिर चाहिँ के छ भने +3 अक्सिडेसन स्टेट यहाँ चाहिँ 0 अक्सिडेसन स्टेट। त्यही भएर यो रिएक्सन चाहिँ के भयो त रिड्युसिङ नेचर भनेर यहाँबाट हामीले निकाल्न सक्छौँ। त्यसैगरी अर्को सिलिकन डाइअक्साइड यसलाई पनि सोडियमसँग यदि हिट गरिरहेछ भने यहाँनिर सिलिकन आउँछ प्लस Na2O यु क्यान ब्यालेन्स दिस रिएक्सन बाई हिट एन्ड ट्रायल मेथड। त्यसैगरी अरू पनि हुन्छ क्लोराइड हेलाइडहरू छ भने पनि यहाँबाट यसले रिप्लेस गर्न सक्छ ओके हिट गरिरहेछ भने बेरिलियम यहाँबाट आउने भयो अर्को के भयो NaCl भने बेरिलियम मेटल सिलिकन मेटल एल्युमिनियम मेटलहरू चाहिँ यसरी रिड्युस गरेर यिनीहरूको अक्साइड हेलाइडहरूबाट हामी मेटललाई निकाल्न सकिन्छ। So usage of sodium okay usage of sodium metal usage of sodium metal फर्स्ट मा तिमीहरूको के छ भन्दाखेरि यो
reducing nature भएको हुनाले we can used as reducing agent, used as reducing agent. It is also used as laboratory reagent for the detection of foreign elements present in organic compound. यो चाहिँ तिमीले सोडियम मेटल एक्सट्र्याक्ट टेस्ट भनेर क्लास 12 मा गएर पढ्छौ र क्लास 11 मा यसको थ्योरी छ भने क्लास 12 मा तिमीहरुको प्र्याक्टिकल गर्नुपर्छ। यो सोडियम मेटलको युज गरेर हामी अर्गानिक कम्पाउन्डमा भएको फरेन एलिमेन्ट्सहरु जस्तै नाइट्रोजन, सल्फर, त्यसै गरी फस्फोरसहरु अनि त्यसपछि हेलोजनहरु चाहिँ यहाँबाट त्यो सोडियमलाई चाहिँ युज गरेर हामी निकाल्न सकिन्छ। आयोनिक कोभ्यालेन्ट कम्पाउन्ड हुन्छ अर्गानिक कम्पाउन्डहरु, तिनीहरुलाई चाहिँ आयोनिक कम्पाउन्डमा कन्भर्ट गर्नलाई सोडियम मेटलको युज हुन्छ। त्यसै गरी सोडियम मेटललाई सोडियम भेपर ल्याम्पको रूपमा पनि हामी युज गर्न सकिन्छ। इट इज युज एज सोडियम भेपर ल्याम्प or sodium metal is used in sodium vapor lamp. यो यसको सोडियम भेपर ल्याम्पको एउटा युजेस चाहिँ के भन्दाखेरि यो स्ट्रीट लाइटको रूपमा प्रयोग गरिन्छ र यसले चाहिँ स्ट्रीट लाइट किन प्रयोग गरिन्छ भने जाडो महिनामा जुन हुस्सु लागिरहेको हुन्छ अरु लाइटले त्यो हुस्सुलाई पेनिट्रेट गर्न सक्दैन, तर यो सोडियम भेपर ल्याम्पले चाहिँ के गर्छ भने त्यो हुस्सुलाई पनि पेनिट्रेट गरेर स्ट्रीटहरुलाई चाहिँ उज्यालो बनाउनलाई यो सोडियम भेपर ल्याम्पको युज हुन्छ। अर्को छ तिमीहरुको नेक्स्ट युजेस भनेको इज used to prepare anti-knocking agent tetraethyl lead। यो टेट्राइथाइल लेड भनेको चाहिँ हामी पेट्रोलहरुमा मिसाएर यसलाई गाडीमा युज गरिन्छ। गाडीको जुन इन्जिनबाट नकिङ साउन्ड आउँछ स्टार्ट भइसकेपछि यसलाई रिड्युस गर्नको लागि हामी यो टेट्राइथाइल लीड भन्ने कम्पाउन्ड चाहिँ पेट्रोलमा मिसाएर चाहिँ युज गर्यो भने इन्जिनको जुन नकिङ प्रोपर्टी हुन्छ त्यो मेकानिकल नकिङ त्यसलाई चाहिँ रिड्युस गर्नलाई हेल्प गर्छ। ओके, इट इज अल्सो युज टु प्रिपेयर द एन्टी नकिङ एजेन्ट। यसमा चाहिँ के गरिन्छ भने सोडियम र लेडको जुन एलोय हुन्छ, सोडियम र लेडको एलोयलाई चाहिँ इथाइल क्लोराइडसँग रिएक्सन गराइन्छ C2H5Cl। Okay, it gives C2H5 whole 4Pb। यही हो टेट्राइथाइल लीड भनेको। टेट्राइथाइल लीडको फर्मुला चाहिँ C2H5 चाहिँ तिमीहरुको टेट्राइथाइल लीड जसलाई हामीले चाहिँ पेट्रोलमा मिसाएर युज गरिन्छ र त्यसबाट इन्जिनबाट आउने जुन नकिङ साउन्ड हुन्छ त्यसलाई रिड्युस गर्न हेल्प गर्छ। यसबाट अर्को के आउँछ बाइ प्रोडक्ट NaCl आउँछ। अरु थुप्रै पनि यसका युजेसहरु छन्, तर यो मेन इम्पोर्टेन्ट युजेसहरु हो 3-4 वटा। अब तिमीहरु पढ्न गइरहेका छौ कम्पाउन्ड्स अफ सोडियम। ओके, कम्पाउन्ड्स अफ सोडियममा तिमीहरुले कम्पाउन्ड्सहरु पढ्नुपर्छ। यहाँ चाहिँ क्लास 11 मा एउटा कम्पाउन्ड छ सोडियम हाइड्रोक्साइड NaOH र अर्को कम्पाउन्ड छ वाशिङ सोडा। ओके, तिमीहरुलाई आज चाहिँ म पढाउन गइरहेको छु NaOH को बारेमा। यसको अब कसरी म्यानुफ्याक्चर गरिन्छ, यसको केमिकल प्रोपर्टिजहरु के हो भन्ने कुरा चाहिँ डिस्कसन गर्छु र नेक्स्ट क्लासमा म के डिस्कस गर्छु भने Na2CO3 यो चाहिँ तिमीहरुको वाशिङ सोडाको बारेमा कसरी म्यानुफ्याक्चर गर्ने भन्ने कुरा हामी डिस्कसन गर्छौं। ओके, यो वाशिङ सोडा यो सोडियम हाइड्रोक्साइड। ओके, तिमीले मैले अलिकति तिमीलाई जानकारी गराएको थिएँ कि NaOH कुन मेथडबाट चाहिँ म्यानुफ्याक्चर गर्न सकिन्छ भन्ने कुरा। यो म्यानुफ्याक्चर गर्न सकिन्छ सल्वे प्रोसेसबाट। ओके, सल्वे भन्ने साइन्टिस्टले यसको मेथड पत्ता लगाएको भएर उसको नाममा चाहिँ यो प्रोसेसको नाम दिएको छ सल्वे प्रोसेस। त्यसै गरी सोडियम हाइड्रोक्साइड चाहिँ दुईटा तरिकाले म्यानुफ्याक्चर गर्न सकिन्छ। अरु पनि थुप्रै मोडर्न टेक्नोलोजिजहरु छ, त्यो मध्येमा तिमीलाई कास्नर केलर सल्वे सेल प्रोसेस, केलर सल्वे प्रोसेस, यसमा केलर सल्वे सेल युज गरिन्छ। यसमा इलेक्ट्रिसिटीको युज गरिन्छ, इलेक्ट्रिसिटी युज गरेर हामी निकाल्न सकिन्छ।
यसमा पनि अर्को छ कास्टनर केल्नर प्रोसेस। ओके, यो दुईटा प्रोसेसको बारेमा आज तिमीहरूलाई म बताउन गइरहेको छु। केल्नर सल्भेन्टमा कसरी सोडियम हाइड्रोक्साइड बनाइन्छ भने कास्टनर केल्नर प्रोसेसबाट कसरी सोडियम हाइड्रोक्साइड बनाइन्छ भन्ने कुरा। फर्स्टमा छ तिमीहरूको मैन्युफैक्चर of sodium hydroxide by Keller-Solvay process। यसमा तिमीहरूलाई अब मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्ने कुरा फर्स्टमा जानकारी गराउँछु। फर्स्टमा त र मेटेरियल के हो त यसलाई र मेटेरियल जसबाट हामी चाहिँ सोडियम हाइड्रोक्साइड बनाउन सक्छौँ। त्यसको र मेटेरियल भनेको चाहिँ ब्राइन सोल्युसन भन्छ। ब्राइन सोल्युसन भनेको चाहिँ NaCl सोल्युसन। अब हामी NaCl बाट सोडियम क्लोराइडबाट चाहिँ सोडियम हाइड्रोक्साइड चाहिँ म्यानुफ्याक्चर गर्ने प्रोसेस हो यो। यसमा पनि इलेक्ट्रिसिटीकै युज गरिन्छ। केल्लर सल्वे सेलको युज गरिन्छ। केल्लर सल्वे सेलमा चाहिँ के हुन्छ भन्दाखेरि इट कन्सिस्ट अफ टू मेजर कम्पार्टमेन्ट्स। यसमा दुईवटा कम्पार्टमेन्टहरू हुन्छ। एउटा कम्पार्टमेन्ट के छ भन्दाखेरि तिमीहरूको इलेक्ट्रोलाइजर ट्याङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा एनोड हुन्छ। एनोड चाहिँ ग्राफाइटको बनाएको हुन्छ। ग्राफाइट एनोड यो चाहिँ पोजिटिभ पोल भयो ब्याट्रीको। अर्को तिमीहरूको त्यस्तै गरी क्याथोड हुन्छ यसभित्रै। तर यसमा चाहिँ के छ भने फ्लोइङ मर्करी एज अ cathode which is negative pole of the cell or electrode। एनोडमा ग्राफाइट एनोड पोजिटिभ चार्ज हुने भयो। क्याथोडमा चाहिँ फ्लोइङ मर्करी जुन छ लिक्विड मेटल हो, त्यसलाई चाहिँ त्यो फ्लो हुनसक्छ लिक्विड भएको हुनाले। त्यसमा फ्लुइडिटी हुन्छ। त्यो फ्लुइडिटी भन्ने प्रोपर्टी भएको हुनाले त्यो चाहिँ फ्लो गर्न सक्ने भएको भएर फ्लोइङ मर्करीलाई चाहिँ क्याथोडको रूपमा युज गरिएको छ भने यसमा ग्राफाइटलाई चाहिँ एनोडको रूपमा प्रयोग गरिएको छ। र यसैमा चाहिँ के हुन्छ भने इलेक्ट्रोलाइसिस अफ ब्राइन। ओके, इलेक्ट्रोलाइसिस अफ ब्राइन, यसमा इलेक्ट्रोलाइसिस हुन्छ। एउटा मेन भनेको इम्पोर्टेन्ट यही भइहाल्यो। त्यस पछाडि यसमा चाहिँ सोडियम प्लस इज रिड्युस एट क्याथोड भनेको मर्करीमा गएर यो रिड्युस हुने हुनाले अब यो सोडियममा चाहिँ के छ पोजिटिभ चार्ज छ। पोजिटिभ चार्ज भए पछाडि यो क्याथोडतिर चाहिँ मुभ हुने भयो। क्याथोडमा गएर यो रिड्युस हुन्छ भनेपछि सोडियम मेटल र अब मर्करीको यहाँनिर के हुन्छ रियाक्सन हुन्छ। त्यो भनेको यसमा चाहिँ के भन्छ अब सोडियम अमलगम पनि यसमै बनिरहेको हुन्छ। यो चाहिँ एउटा मेन इम्पोर्टेन्ट कुरा हो, यसमा बुझ्नै पर्ने। क्याथोडमा चाहिँ सोडियम गएर रिड्युस हुन्छ र यसबाट के भन्छ यसमा सोडियम अमलगम बन्छ। त्यस्तै गरी एनोडमा चाहिँ के हुन्छ भने Cl2 इज अक्सिडाइज्ड Cl- इज अक्सिडाइज्ड एट एनोड। ग्राफाइट एनोडमा यो अक्सिडाइज भएर यो केमा कन्भर्ट हुन्छ Cl2 ग्यासमा कन्भर्ट हुन्छ। भनेको दुईटा इम्पोर्टेन्ट कुरा यसमा भनेको इलेक्ट्रोलाइजर ट्याङ्कमा हुने कुराहरू एनोड हुन्छ ग्राफाइट पोजिटिभ चार्ज, क्याथोड हुन्छ फ्लोइङ मर्करी नेगेटिभ चार्ज। त्यस्तै गरी इलेक्ट्रोलाइसिस अफ ब्राइन सोल्युसन पनि यही ट्याङ्कभित्र हुन्छ। त्यही भएर यसलाई इलेक्ट्रोलाइजर ट्याङ्क भनिन्छ। त्यसै गरी सोडियम मेटल जुन बनेको हुन्छ इलेक्ट्रोलाइसिस भएर त्यो सोडियम मेटल पनि यसमा गएर रिड्युस हुन्छ। त्यही भएर यसमा के भन्छ भन्दाखेरि सोडियम अमलगम भन्छ। अनि Cl- जुन बनेको हुन्छ इलेक्ट्रोलाइसिस भएर त्यो चाहिँ अक्सिडाइज हुन्छ एनोडमा गएर र क्लोरिन ग्यास बनेर बाहिर जान्छ। अब नेक्स्ट कम्पार्टमेन्ट भनेको तिम्रो के हुन्छ भने डिकम्पोजर ट्याङ्क हुन्छ। यो डिकम्पोजर ट्याङ्कमा चाहिँ कुनै पनि इलेक्ट्रोडहरू हुँदैन। खालि यसमा चाहिँ के राखेको हुन्छ भने वाटर यसमा राखेको हुन्छ। त्यही भएर के हुन्छ उताबाट फ्लो भएर आएको जुन त्यो मर्करीमा चाहिँ बनेको के सोडियम अमलगम त्यो फ्लो हुँदै वाटरसँग कन्ट्याक्टमा आउँछ र यसमा के हुन्छ वाटरसँग सोडियम अमलगमले रियाक्सन गरेर के बनाउँछ त सोडियम हाइड्रोक्साइड बनाउँछ। त्यही भएर यसलाई चाहिँ डिकम्पोजर ट्याङ्क भनिन्छ। यसले डिकम्पोज गर्छ र यसलाई मर्करीलाई फ्री मर्करी हो। त्यस पछाडि अर्को हाइड्रोजन ग्यास पनि यहाँबाट लिबरेट हुन्छ। यो मर्करी जुन यहाँबाट रिकभर भइरहेछ यो मर्करीलाई फेरि हामी इलेक्ट्रोलाइजर ट्याङ्कमा पम्प गर्न सक्छौँ
र यसको रियुज गर्न सकिन्छ फ्लोइङ मर्करी एज अ क्याथोड। भनेपछि यो यहाँबाट जेनेरेट भएको मर्करीलाई पनि फेरि इलेक्ट्रोलाइजर ट्याङ्कमा पठाएर फेरि यसको रियुज गर्न सकिन्छ। यसबाट बनेको NaOH लाई चाहिँ इभापोरेटेड टु ड्राइनेस, यसलाई चाहिँ ड्राई गरिन्छ एन्ड पेलेटको फर्ममा चाहिँ यसलाई निकालेर प्याकेजिङ गरेर बजारतिर बेच्नलाई ल्याउँछ। तिमीले ल्याबमा पनि गएर हेर्न सक्छौ, सोडियम हाइड्रोक्साइडको चाहिँ त्यो पेलेटको फर्ममा आउँछ र त्यसलाई हामी के गर्न सक्छौँ त पछि वाटरमा डिजल्भ गरेर ल्याबोरेटरी रिएजेन्टहरू बनाउन सकिन्छ। तिमीहरू चाहिँ यो अघि मैले एक्सप्लेनेसन गरेँ कि कसरी कुन कुन ट्याङ्क हुन्छ, कुन ट्याङ्कमा के रियाक्सन हुन्छ र कसरी NaOH बन्छ भन्ने कुरा चाहिँ यहाँ अझै फिगर बनाएर इलुस्ट्रेट गर्छु। यो फिगर चाहिँ कस्तो खालको छ भने पहिला एउटा रेक्ट्याङ्गुलर ट्याङ्क छ, यो चाहिँ अलिक ठुलो खालको हुन्छ। यहाँबाट यसलाई तिमीहरूले डबल गर्न सक्छौ। त्यस पछाडि यसमा चाहिँ के कनेक्सन गरेको हुन्छ भने फ्लोइङ मर्करी, यहाँबाट मर्करीलाई फ्लो गराउन एउटा ट्याङ्क यहाँ राखेको हुन्छ। यहाँ चाहिँ मर्करी भरेको हुन्छ तिमीहरूको यो ट्याङ्कमा चाहिँ। यो मर्करीलाई मैले यहाँ ब्ल्याकले रिप्रेजेन्ट गरिरहेको छु। पछाडि यो फ्लोइङ मर्करी भनेपछि यो सबै यहाँ ट्याङ्कको बटममा चाहिँ फ्लो भइराख्ने भयो र यसलाई डिकम्पोजर ट्याङ्कमा पुर्याउनको लागि चाहिँ फेरि यहाँ अर्को कनेक्टर राखेको हुन्छ। यो डिकम्पोजर ट्याङ्कमा यहाँबाट बाहिर जाने भयो। त्यस पछाडि यसमा चाहिँ अर्को के राखेको हुन्छ भने तिमीहरूको ब्राइन सोल्युसन राखेको हुन्छ NaCl। यहाँ तिमीहरूको एउटा ग्राफाइट रड पनि राखेको हुन्छ, एनोड, ग्राफाइट एनोड। दिस इज ग्राफाइट एनोड। अब यहाँबाट तिमीहरूले ब्राइन सोल्युसनलाई चाहिँ राख्न सक्छौ भने यताबाट लिबरेट भएको Cl2 ग्यास चाहिँ यहाँबाट बाहिर जान्छ। यसलाई चाहिँ यहाँ डिप गरेर आउनु पर्यो। यहाँभित्र के हुन्छ ब्राइन सोल्युसन हुनु भयो। यो चाहिँ तिमीहरूको पोजिटिभ पोल भयो एनोड। दिस इज ग्राफाइट एनोड पोजिटिभली चार्ज। अनि यो फ्लोइङ मर्करी जुन छ तिमीहरूको त्यो चाहिँ के भयो नेगेटिभली चार्ज। ओके, सो दिस फ्लोइङ मर्करी इज मर्करी एज क्याथोड। यो तिमीहरूको के भयो मर्करी भयो। अब यतापट्टि अर्को ट्याङ्क हुन्छ डिकम्पोजर ट्याङ्क। सो दिस इज इलेक्ट्रोलाइजर ट्याङ्क, इलेक्ट्रोलाइजर ट्याङ्क। र यतापट्टि छ डिकम्पोजर ट्याङ्क जसमा चाहिँ के हुन्छ वाटर राखेको हुन्छ। दिस इज डिकम्पोजर ट्याङ्क। अब यहाँबाट यो फ्लोइङ मर्करी चाहिँ यसको कन्ट्याक्टमा आउने बित्तिकै यहाँ के भन्छ त NaOH बनिरहेको हुन्छ। ओके, अब यसमा तिमीहरूको यहाँबाट ब्राइन सोल्युसन राख्ने भयो। यो चाहिँ यहाँ इलेक्ट्रोलाइसिस भइसके पछाडि Na+ र Cl- मा सेपरेट हुन्छ। Na+ चाहिँ क्याथोडतिर मुभ हुन्छ भने Cl चाहिँ एनोडतिर मुभ हुन्छ, किनकि यसमा ठ्याक्क नेगेटिभ चार्ज अपोजिट एट्र्याक्सन हुन्छ। यहाँनिर पोजिटिभ छ भने नेगेटिभ पोलतिर मुभ हुन्छ, नेगेटिभ छ भने पोजिटिभ पोलतिर मुभ हुन्छ। अब यसमा के रियाक्सन हुन्छ भन्ने कुरा यहाँ डिस्कसन गरौँ। डिकम्पोजर ट्याङ्कमा अघि मैले भनिसकेँ सोडियम हाइड्रोक्साइड यहाँ बन्ने भयो। इलेक्ट्रोलाइजर ट्याङ्कमा चाहिँ के हुने भयो इलेक्ट्रोलाइसिस हुने भयो। त्यही भएर यो इलेक्ट्रोलाइजर ट्याङ्कमा चाहिँ अब रियाक्सन के हुने भयो रियाक्सन इन इलेक्ट्रोलाइजर ट्याङ्क। ओके, रियाक्सन इन इलेक्ट्रोलाइजर ट्याङ्क। अब यसमा एनोड हुन्छ, एनोडमा के हुने भयो रियाक्सन एनोड ग्राफाइट एनोडमा Cl- चाहिँ जाने भयो। Cl- ले आफ्नो इलेक्ट्रोन दुईटा Cl- गयो भने यहाँबाट Cl2 ग्यास लिबरेट हुन्छ र दुईटा इलेक्ट्रोन यहाँबाट आउट हुन्छ। भनेको यो अक्सिडाइज फर्ममा गयो, यसको अक्सिडेसन स्टेट 0 छ। ओके, यो अक्सिडाइज भयो। यो -1 छ यसको अक्सिडेसन स्टेट, यो 0 मा गयो भनेपछि के भयो अक्सिडाइज भयो। त्यस्तै गरी अर्को रियाक्सन हुन्छ क्याथोडमा। यो चाहिँ क्याथोड चाहिँ के छ मर्करी, फ्लोइङ मर्करी एज क्याथोड छ। यसमा गएर सोडियम रिड्युस हुन्छ, यहाँ के बन्छ Na बन्छ र Na ले क्विकली केसँग कम्बाइन गर्छ भने मर्करीसँग र यहाँ के बनाउँछ सोडियम अमलगम बनाउँछ। यो चाहिँ इलेक्ट्रोलाइजर ट्याङ्कमा हुने रियाक्सन भयो तिमीहरूको। त्यस्तै गरी रियाक्सन यहाँ पनि हुन्छ डिकम्पोजर ट्याङ्कमा। डिकम्पोजर ट्याङ्कमा के हुन्छ भन्दाखेरि रियाक्सन इन डिकम्पोजर ट्याङ्क। रियाक्सन इन डिकम्पोजर ट्याङ्क। डिकम्पोजर ट्याङ्कमा चाहिँ तिमीहरूको सोडियम जुन बनेको
अमलगम भनेको चाहिँ त्यसले वाटरसँग रिएक्सन गरेर के बनाउँछ NaOH plus mercury is regenerated and hydrogen gas is liberated. You can balance the reaction easily. यसबाट आएको जुन सोडियम हाइड्रोक्साइड छ यो चाहिँ तिमीहरुको यसलाई चाहिँ इभापोरेटेड टु ड्राइनेस अघि भनिसके मैले यसलाई ड्राई गर्नको लागि चाहिँ प्यालेट फर्ममा लानको लागि यसलाई इभापोरेट गर्नु पर्यो यो चाहिँ डाइल्युट फर्ममा आइरहेको हुन्छ because it decomposer tank contains water that's why it is obtained in the form of dilute solution so we have to concentrate it by evaporating the NaOH solution by applying heat okay heat दिएर यसलाई प्यालेटको फर्ममा हामी इजिली कन्भर्ट गर्न सक्छौं यो चाहिँ तिमीहरुको केल्लर सल्वेज सेल हो जसबाट हामी के गर्न सक्छौं NaOH को म्यानुफ्याक्चर गर्न सकिन्छ तिमीहरुको नेक्स्ट मेथड भनेको चाहिँ म्यानुफ्याक्चर गर्ने कास्नर केल्लर प्रोसेसबाट यसमा पनि र मटेरियल दाको जस्तै के हुन्छ भने र मटेरियल इज ब्राइन सोलुसन ब्राइन भनेको के भयो NaCl तिमीहरुको के को युज गरिन्छ भन्दाखेरि कास्नर केल्लर सेल को युज गरिन्छ यसमा यसले के कन्सिस्ट गरेको हुन्छ भने इट कन्सिस्ट अफ 3 compartments यसमा 3 वटा कम्पार्टमेन्टहरु हुन्छ 3 वटा कम्पार्टमेन्टमा 2 वटा चाहिँ आउटर कम्पार्टमेन्ट हुन्छ भनेको 2 आउटर कम्पार्टमेन्ट्स 2 आउटर कम्पार्टमेन्टमा के हुन्छ यसमा यो भित्र एनोड हुने भयो एनोड एक ग्राफाइटबाटै बनेको हुन्छ ग्राफाइट एनोडमा के भयो पोजिटिभली चार्ज भयो त्यसैगरी नै क्याथोड हुन्छ ओके क्याथोड इज फ्लोइङ मर्करी यो चाहिँ के हुन्छ नेगेटिभली चार्ज हुन्छ ओके फ्लोइङ मर्करी एज अ क्याथोड फ्लोइङ मर्करी क्याथोड हुन्छ तर कसरी क्याथोडको काम गर्छ यसले भन्दाखेरि यो एनोड पोजिटिभ चार्ज भएको हुनाले यो आफसे आफ मर्करीमा चाहिँ इन्ड्युस हुन्छ त्यही भएर यो इन्ड्युस चार्ज नेगेटिभ आइरहेको हुन्छ यसमा चाहिँ यसमा फेरि अर्को के सोलुसन राखेको हुन्छ भन्दाखेरि यसमा ब्राइन राखेको हुन्छ ब्राइन NaCl राखेको हुन्छ यो ट्याङ्कमा चाहिँ यो कम्पार्टमेन्टमा यो NaCl चाहिँ के हुन्छ भने अब इलेक्ट्रोलाइसिस भएर Na+ र Cl- मा कन्भर्ट हुन्छ इलेक्ट्रिसिटी पास गरे पछाडी जब इलेक्ट्रिसिटीको पास गरिन्छ Na+ चाहिँ केमा मुभ हुन थाल्छ अब क्याथोडतिर मुभ हुन्छ र यहाँ के बन्छ तिमीहरुको सोडियम अमलगम बन्छ त्यसैगरी क्लोरिन चाहिँ ग्राफाइट एनोडतिर जान्छ र यहाँबाट क्लोरिन फेरि अक्सिडाइज भएर क्लोरिन ग्यासको रूपमा बाहिर जान्छ त्यसैगरी यसमा अब तिमीहरुको दुईटा एनोडमा हुने रिएक्सन चाहिँ के भयो त भन्दाखेरि Na+ Cl- गएर चाहिँ के बन्ने भयो यसबाट Cl2 ग्यास यहाँबाट लिबरेट हुने भयो क्याथोडमा के हुने भयो भन्दाखेरि यसमा चाहिँ रिड्युस भएर चाहिँ के बन्ने भयो NaHg भनेको सोडियम अमलगम बन्छ सोडियमले फर्स्टमा क्याथोडमा रिड्युस हुन्छ यसले पोजिटिभ चार्ज यहाँ नेगेटिभ चार्ज इलेक्ट्रोन गेन गरेर रिड्युस हुन्छ र सोडियम मर्करी अमलगम बनाउँछ भनेको यो चाहिँ तिमीहरुको मेजर रिएक्सन हुने यसमा म पछि तिमीलाई फिगर बनाएर भन्छु कि कसरी रिएक्सन हुन्छ भन्ने कुरा त्यतिबेला म भन्छु फेरि ओके नेक्स्टमा तिमीहरुको के छ भन्दाखेरि मिडल कम्पार्टमेन्टमा चाहिँ जनरली के हुन्छ भने तिमीहरुको यसमा डाइल्युट right water is kept here okay water play a major role here anyways ले चाहिँ पछि कन्सन्ट्रेट गर्नको लागि आफसे आफ कन्सन्ट्रेसन बढ्दै जान्छ त्यो anyways भन्दै गए पछाडी कन्सन्ट्रेसन पनि बढ्दै जान्छ अब वाटर चाहिँ मिडल कम्पार्टमेन्टमा राखेको हुन्छ मिडल कम्पार्टमेन्टमा चाहिँ के हुन्छ अर्को भन्दाखेरि मेजर यो भयो त्यसपछि यसमा एनोड चाहिँ के हुन्छ भन्दाखेरि ग्यास चाहिँ यहाँबाट के हुन्छ लिबरेट हुन्छ यो एउटा तिमीहरुको मेजर इम्पोर्टेन्ट कुरा भयो अब अर्को भनेको एनोडमा के प्रोड्युस हुन्छ यो अक्सिडाइज हुने भयो एनोडमा त सोडियम चाहिँ अक्सिडाइज भएर के बन्ने भयो Na+ बन्ने भयो यसमा अब आइरन क्याथोडबाट हाइड्रोजन ग्यास गएपछि हामीसँग हाइड्रोक्साइड आएको कन्सन्ट्रेसन बढ्दै जान्छ र यहाँबाट आएको Na+ र यहाँबाट आएको हाइड्रोक्साइड कन्सन्ट्रेसन मिलेर के बन्छ NaOH बनाउँछ र यसको रिएक्सन अलि सजिलो तरिकाले पनि हामी लेख्न सक्छौं एनोड र क्याथोडमा के हुन्छ नभनिकन हामी डाइरेक्टली पनि लेख्न सक्छौं डिकम्पोजर ट्याङ्कमा हुने रिएक्सन जस्तै हो यो NaHg र वाटरको रिएक्सन जस्तै हो डाइरेक्टली हामी रिएक्सन गरेर पनि देखाउन सक्छौं या Na लाई पहिला अक्सिडाइज गर्ने अनि त्यसपछि Na लाई हाइड्रोक्साइडसँग कम्बाइन गरेर पनि देखाउन सकिन्छ त्यो चाहिँ म तिमीलाई फिगर बनाइसकेपछि त्यो फिगरमा एक्सप्लेन गर्छु
तिमीहरूको त्यो 3वटा कम्पार्टमेन्ट हुन्छ भने मैले अघि दुईटा आउटर कम्पार्टमेन्ट अनि बिचमा हुन्छ मिडल कम्पार्टमेन्ट। तिनीहरूलाई छुट्याउनको लागि चाहिँ स्लेट पार्टिसनको युज गरेको हुन्छ। भनेको आउटर एन्ड मिडल compartment are separated from each other by the use of slit partition. Okay, एउटा इम्पोर्टेन्ट कुरा हो। अर्को भनेको for the flowing of mercury, यसमा मर्करीको फ्लोको लागि चाहिँ फर द फ्लो अफ मर्करी फ्लोको लागि चाहिँ यहाँ के युज गरेको हुन्छ भने मर्करी इज अलाउड टु फ्लो बाई द युज अफ eccentric wheel connected to one end. ओके, अब यो मर्करीको फ्लो मेन्टेन गर्नको लागि चाहिँ मर्करीलाई चाहिँ यो अलाउ गर्नको लागि फ्लोको लागि अलाउ गर्नको लागि एउटा कम्पार्टमेन्टबाट अर्को कम्पार्टमेन्टमा अलाउ गर्नको लागि चाहिँ के गरिन्छ, एउटा इसेन्ट्रिक व्हिलको प्रयोग गरेको हुन्छ। त्यो इसेन्ट्रिक व्हिल चाहिँ यसरी ट्याङ्कलाई मुभ गराउँदाखेरि त्यो इसेन्ट्रिक व्हिललाई मुभ गराउँदा ट्याङ्क चाहिँ हल्लिन्छ र त्यो ट्याङ्क हल्ले पछाडि जुन बनेको मर्करी अमलगमहरू छ, सोडियम अमलगमहरू, त्यो चाहिँ आउटर कम्पार्टमेन्टबाट इनर कम्पार्टमेन्टमा आउँछ र त्यो इनर कम्पार्टमेन्टमा जुन मर्करी सोडियम अमलगम छ त्यो चाहिँ त्यहाँ डिकम्पोज हुन्छ वाटरको प्रेजेन्समा र डिकम्पोज भएर त्यहाँबाट सोडियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास लिबरेट हुन्छ र तिमीहरूको सोडियम हाइड्रोक्साइड चाहिँ मिडल कम्पार्टमेन्टमा बन्छ। भनेको आउटर कम्पार्टमेन्टमा चाहिँ ब्राइन सोल्युसन चाहिँ डिकम्पोज हुन्छ भने इनर कम्पार्टमेन्ट या भनौँ मिडल कम्पार्टमेन्टमा चाहिँ तिमीहरूको के हुन्छ, सोडियम हाइड्रोक्साइडको फर्मेसन हुन्छ। अब तिमीहरूको यहाँ फिगर बनाउनु गइरहेको छु म। तिमीहरूको कास्टनर केल्नरको 3टा कम्पार्टमेन्ट हुन्छ भने मैले, सो दिस इज द यसलाई यसरी डबल स्लेट पार्टिसन भनेको चाहिँ यो अब आउटर कम्पार्टमेन्ट र मिडल कम्पार्टमेन्टलाई छुट्याउन राखेको एउटा पार्टिसन हो। तर यहाँ योलाई चाहिँ यसरी फिट गरेको हुन्छ कि यहाँबाट चाहिँ मर्करी फ्लो भन्ने तरिकाले चाहिँ यो राखेको हुन्छ। यो ठ्याक्कै यहाँ जोडिदियो भनेपछि के हुन्छ, मर्करी फ्लोलाई चाहिँ यसले छ होइन, यहाँबाट जान दिँदैन। तर यसलाई अलिकति माथि राख्यो भने के हुन्छ, यहाँबाट मर्करी पनि फ्लो हुन पाउँछ। अब अर्को स्लेट पार्टिसन चाहिँ यहाँ राखेको हुन्छ, अनदर स्लेट पार्टिसन। अब यो मिडल कम्पार्टमेन्ट यो भयो, यो दुईटा चाहिँ के भयो, आउटर कम्पार्टमेन्ट। यसमा प्रत्येकमा चाहिँ के राखेको हुन्छ, इलेक्ट्रोडहरू राखेको हुन्छ। सो दिज आर द इलेक्ट्रोड्स। यहाँ पनि एउटा इलेक्ट्रोड हुन्छ, ओके, यहाँ पनि एउटा इलेक्ट्रोड हुनुभयो। त्यस्तै गरी अर्को इलेक्ट्रोड चाहिँ यो कम्पार्टमेन्टमा हुन्छ। दिस इज द एनोड इलेक्ट्रोड। अब यसमा चार्जहरू के हुन्छ भन्ने कुरा मैले अघि पनि भनिसकेँ। यो ग्राफाइट एनोड भएको हुनाले प्लस चार्ज हुन्छ। अब यहाँ मर्करी पनि हुने हुनाले यो मर्करीलाई मैले यसरी देखाउँदैछु। यहाँनिर यो फ्लोइङ मर्करी हो, यसलाई चाहिँ ब्ल्याकले रिप्रेजेन्ट गर्यो। इन्ड्युस हुन्छ यसमा चार्ज भनेको थिएँ मैले, कुनैमा क्याथोडको काम गर्छ र कुनैमा मर्करीले एनोडको काम गर्छ। अब तिमीहरूको यो यहाँबाट मर्करी फ्लो हुनुको लागि एउटा कम्पार्टमेन्टबाट अर्को कम्पार्टमेन्टमा जानको लागि चाहिँ के राखेको हुन्छ, यहाँनिर एउटा इसेन्ट्रिक व्हिल राखेको हुन्छ। यसलाई प्लस चार्ज भयो, यो चाहिँ आइरन क्याथोड भएको हुनाले नेगेटिभ चार्ज, यो फेरि के भयो, पोजिटिभ चार्ज। अब यसमा यो ट्याङ्कमा चाहिँ तिमीहरूको ब्राइन सोल्युसन राखेको हुन्छ, NaCl। दिस कन्टेन्स ब्राइन सोल्युसन NaCl। अनि यो कम्पार्टमेन्टमा तिमीहरूको के हुने भयो, ब्राइन सोल्युसनै हुने भयो। यो कम्पार्टमेन्टमा पनि NaCl ब्राइन नै हुन्छ भने अब यो कम्पार्टमेन्टमा चाहिँ तिमीहरूको वाटर या भनौँ अलिकति NaOH वाटरमा मिसाएर राखेको हुन्छ, ताकि अब प्योर वाटरको इलेक्ट्रोलाइसिस नहुने हुनाले त्यसमा चाहिँ के राखेको हुन्छ, NaOH मिसाएर राखेको हुन्छ। अब
अब यहाँबाट वाटर पठाउनको लागि एउटा पाइप फिट गरेको हुन्छ यहाँनेरि। ओके, वाटर। अब यो ठाउँबाट चाहिँ के ग्यास आउट हुन्छ, हाइड्रोजन ग्यास यहाँबाट आउट लिबरेट हुन्छ यो कम्पार्टमेन्टबाट। अनि यो कम्पार्टमेन्टबाट चाहिँ के हुन्छ भन्दाखेरि क्लोरिन ग्यास चाहिँ यहाँबाट लिबरेट हुन्छ। त्यसै गरी यो कम्पार्टमेन्टबाट पनि क्लोरिन ग्यास नै लिबरेट हुन्छ। तीनटा कम्पार्टमेन्ट भयो तिम्रो। यो आउटर कम्पार्टमेन्ट अघि मैले भने, यो मिडल कम्पार्टमेन्ट, यसमा चाहिँ NaOH पनि राखेको हुन्छ भने, किनभने प्योर वाटरको इलेक्ट्रोलाइसिस हुँदैन, त्यही भएर इलेक्ट्रोलाइसिस हुनको लागि चाहिँ थोरै NaOH मिसाएर राखेको हुन्छ। र यो फ्लोइङ मर्करीमा अघि मैले भने यदि यो पोजिटिभ चार्ज छ भने चाहिँ आफै इन्ड्युस भएर यहाँ के चार्ज आइरहेको हुन्छ त, नेगेटिभ चार्ज। फर्स्ट कम्पार्टमेन्टमा चाहिँ तिम्रो के भयो, यो ग्राफाइट एनोड भयो। ओके, ग्राफाइट एनोड, यो आइरन क्याथोड, यो फेरि के भयो, ग्राफाइट एनोड। अब यो ग्राफाइट एनोडमा पोजिटिभ चार्ज भए पछाडि यो मर्करीमा चाहिँ के हुने भयो भने नेगेटिभ चार्ज बन्ने भयो, इन्ड्युस भएर। ओके, इन्ड्युस नेगेटिभ चार्ज। अब यसमा के हुन्छ, यहाँ नेगेटिभ चार्ज छ, यो कम्पार्टमेन्टमा अब के हुने भयो, प्लस चार्ज हुने भयो। यो चाहिँ तिमीहरूले मेमोराइज गरे यसरी, यहाँ नेगेटिभ छ भने यहाँ पोजिटिभ, यहाँ पोजिटिभ छ भने यहाँ नेगेटिभ, ठ्याक्क उल्टा चार्ज हुनु पर्यो। यसमा पनि पोजिटिभ छ, अब यहाँ के हुन्छ, नेगेटिभ चार्ज चाहिँ यहाँबाट आफ से आफ यहाँ इन्ड्युस हुन्छ, यहाँ पोजिटिभ चार्ज इन्ड्युस हुन्छ। अब यो कम्पार्टमेन्टमा के रियाक्सन हुन्छ र यो कम्पार्टमेन्टमा के रियाक्सन हुन्छ भन्ने कुरा चाहिँ यसमा इम्पोर्टेन्ट छ। यसमा ब्राइन सोल्युसन भएको हुनाले यो पहिला सुरुमा के हुन्छ, ब्राइन सोल्युसन चाहिँ पहिला सुरुमा इलेक्ट्रोलाइसिस भएर Na+ र Cl- मा कन्भर्ट हुन्छ। यहाँ पनि के छ, Na+ र Cl- मा कन्भर्ट हुने भयो। यो Na+ चाहिँ तलतिर मुभ हुने भयो, किनभने यसमा पोजिटिभ चार्ज छ, यो नेगेटिभ पोलतिर मुभ हुन्छ र यहाँनिर रिड्युस हुन्छ। अनि त्यस पछाडि क्लोरिन चाहिँ फेरि नेगेटिभ चार्ज भएको हुनाले यो पोजिटिभ पोलतिर मुभ हुन्छ र यहाँबाट के हुन्छ, क्लोरिन ग्यास चाहिँ लिबरेट हुन्छ, अक्सिडाइज भयो। त्यस्तै गरी यो दुईटै आउटर कम्पार्टमेन्टको रियाक्सन चाहिँ सेम हो। यो सोडियम फेरि यहाँ मर्करीतिर आउने भयो, मर्करी क्याथोडतिर, क्लोरिन चाहिँ के हुने भयो, ग्राफाइट एनोडतिर मुभ हुने भयो र यहाँबाट क्लोरिन ग्यास लिबरेट हुन्छ। भने अब यहाँ वाटरको पनि इलेक्ट्रोलाइसिस हुँदा के हुन्छ त, H+ र OH- मा यो कन्भर्ट हुन्छ। H+ चाहिँ केतिर मुभ हुने भयो भने आइरन क्याथोडतिर मुभ हुने भयो, र पोजिटिभ चार्ज भएको हुनाले। अब यो पोजिटिभ चार्ज यहाँ मुभ भएपछि यो यहाँ रिड्युस भएर हाइड्रोजन ग्यास चाहिँ यहाँबाट लिबरेट हुन्छ। भनेपछि H+ आइरन क्याथोडमा गएर रिड्युस भएर हाइड्रोजन ग्यास बनेर लिबरेट हुन्छ। अब यहाँ हाइड्रोक्साइडको कन्सन्ट्रेसन बढ्दै जान्छ, त्यो भएको हुनाले यहाँ चाहिँ के हुन्छ भने यो पोजिटिभ चार्ज आउने कारण चाहिँ यहाँनिर के हुन्छ, सोडियम अमलगम चाहिँ यहाँनिर चाहिँ एनोडको काम गरिरहेको हुन्छ। यसले भनेको यसमा अक्सिडाइज हुने भयो। यहाँबाट चाहिँ अब Na चाहिँ के हुन्छ, फुत्त बाहिर आइरहेको छ अक्सिडाइज भएर। र मर्करी यहाँ आफै यो मर्करीको रिएक्सन क्यापेसिटी चाहिँ अलिक कम भएको हुनाले यो ढिलो रिड्युस हुन्छ, या भनौँ यसको अक्सिडाइज हुनलाई यसलाई टाइम लाग्छ, यसले इलेक्ट्रोन अलिक ढिलो लुज गर्छ। सोडियमको अब रिएक्टिभिटी हाई छ, एज यु नो द्याट, अल्काली मेटल। अब यसले छिटो इलेक्ट्रोन लुज गर्ने हुनाले यो के हुन्छ, यहाँ छिटो अक्सिडाइज भएर Na+ मा कन्भर्ट हुन्छ। यो OH- र NaOH अब कम्बाइन भएर यहाँ के बन्छ त, यो कम्पार्टमेन्टभित्र NaOH बन्छ। ओके, Na+ combines with OH- हाइड्रोक्साइड आयन फ्रम वाटर एन्ड इट गिभ्स NaOH। यसमा जुन मर्करी हुन्छ त्यो मर्करी चाहिँ यही फ्लो भइरहेको छ। यसको लागि फ्लो गराउनुको लागि यहाँ इसेन्ट्रिक व्हील एउटा चाहिँ यहाँ जोइन गरेको हुन्छ र यो यसरी ट्याङ्क चाहिँ यताउता राइटतिर लेफ्टतिर मुभ हुँदाखेरि यहाँ बनेको जुन तिमीहरूको सोडियम अमलगम छ त्यो चाहिँ यता मुभ हुन्छ, यो डिरेक्सनतिर। ओके, यहाँबाट यो मर्करी चाहिँ यतातिर फ्लो हुने भयो र यहाँनिर सोडियम चाहिँ तिमीहरूको एनोडको काम गरिरहेको छ। अब यसलाई म तिमीहरूको छुट्टा यहाँ रियाक्सन लेखेर देखाउँछु। अब आउटर कम्पार्टमेन्टमा हुने रियाक्सन चाहिँ के छ भन्दाखेरि, आउटर कम्पार्टमेन्टमा के रियाक्सन हुन्छ भनेर। ओके, रियाक्सन एट अथवा इन, रियाक्सन इन आउटर कम्पार्टमेन्ट्स। आउटर कम्पार्टमेन्ट एउटै रियाक्सन हुन्छ, यो कम्पार्टमेन्टमा पनि यो कम्पार्टमेन्टमा पनि। त्यसलाई कमनली मैले एउटै रियाक्सन लेखेँ। यसमा एनोडमा फर्स्ट रियाक्सन के हुन्छ, एनोड ग्राफाइट एनोड छ, पोजिटिभ चार्ज भयो भनेपछि नेगेटिभ चार्ज यसमा मुभ हुनु पऱ्यो भनेपछि के हुने भयो, 2Cl- it is oxidized into Cl2 gas plus 2 electron is here. And cathode हुन्छ यसमा के भन्दाखेरि फ्लोइङ मर्करी क्याथोड भयो, क्याथोड नेगेटिभ चार्ज हुने भयो। अब नेगेटिभ चार्ज भनेदेखि पोजिटिभ चार्ज मुभ हुन्छ यसमा, Na+ plus electron minus gives sodium metal। ओके, मेटल इज रिड्युस। अब यो मेटलले त्यो तुरुन्तै मर्करीसँग कम्बाइन गरेर के बनाउँछ, NaHg बनाउँछ।
भनेको यो दुईटै कम्पार्टमेन्टमा चाहिँ तिमीहरूको के रियाक्सन हुन्छ त Cl2 ग्यास यहाँबाट लिबरेट हुन्छ यहाँ फिगरमा पनि देखिरहेको छ तिमीहरूले यो फिगरमा देखिरहेको छ कि Cl2 यहाँबाट लिबरेट भइरहेछ एनोडमा आएर अक्सिडाइज भएर भने सोडियम चाहिँ यहाँ तलतिर मुभ भएर के बनिरहेछ अमलगम बनिरहेछ र यो इसेन्ट्रिक व्हीलको युजबाट हामी के गर्न सक्छौँ भने यो यहाँ बनेको जुन अमलगम हुन्छ त्यो अमलगमलाई चाहिँ बिस्तारै यतातिर फ्लो गराउने ताकि यहाँ आएर के हुन्छ यहाँ एनोडको काम गरोस् भनेर मर्करीले फ्लोइङ मर्करीले र यहाँ NaHG पनि हुन्छ त्यही भएर यो छिटो अक्सिडाइज हुन्छ यो आउटर कम्पार्टमेन्टमा हुने चाहिँ यो कमन रियाक्सन भयो रियाक्सन इन मिडल कम्पार्टमेन्ट अब वाटरको इलेक्ट्रोलाइसिस भइसके पछाडि H+ र OH- मा छुटिने भयो म अब डाइरेक्टली लेख्दैछु यहाँनिर रियाक्सन एट क्याथोड फर्स्टमा क्याथोडको रियाक्सन लेख्छु यहाँ हाइड्रोजन ग्यास लिबरेट भइरहेछ ओके यो नेगेटिभ चार्ज भयो आइरन क्याथोडमा H+ + 2H+ + 2 इलेक्ट्रोन गिभ्स हाइड्रोजन ग्यास ओके पछाडि अर्को रियाक्सन एट एनोड यो चाहिँ यहाँ एनोड देखिरहेको छ तिमीहरूले फिगरमा एनोड चाहिँ पोजिटिभ चार्ज हुने भयो हैन यसमा अक्सिडाइज हुन्छ अब NaHG चाहिँ के हुन्छ अक्सिडाइज भएर Na+ + Hg + इलेक्ट्रोन यहाँबाट Hg चाहिँ यति भइरहेको छ किनभने सोडियमहरुको चाहिँ इलेक्ट्रोन लुज गर्ने क्यापेसिटी धेरै हुन्छ यिनीहरुको रिएक्टिभिटी पनि बढी हुन्छ यिनीहरुले अरूलाई रिड्युस पनि छिटो गर्न सक्छ र आफू छिटो इजिली अक्सिडाइज हुन्छ त्यही भएर यहाँ Na पहिला अक्सिडाइज हुने भयो Na+ अब यो Na+ चाहिँ तिमीहरुको एनोडमा बनिसके पछाडी अब हाइड्रोक्साइड आयन पनि बनिरहेछ तिमीहरुको यहाँनेरि यो हाइड्रोक्साइड आयन कहाँबाट आयो भन्दाखेरि वाटरको इलेक्ट्रोलाइसिस हुँदाखेरि H+ र OH- यहाँ छुटिरहेको हुन्छ भनेपछि यहाँबाट यो Na अक्सिडाइज भयो अब हाम्रो यो फाइनल्ली के हुन्छ भने फाइनल्ली Na+ चाहिँ एनोडबाट र यता क्याथोडमा चाहिँ हाम्रो रियाक्सन नभएको हाइड्रोक्साइड आयनहरु छ त्यो मिलेर के बनाउँछ यहाँनेरि NaOH बनाउँछ अथवा तिमीहरूले यसलाई डाइरेक्टली पनि लेख्न सक्छौ उता केल्नर सल्वेको प्रोसेस जस्तै NaHG reacts with water to give NaOH plus hydrogen gas plus mercury is liberated from air